गणपति बाबा मोरया। गजानन भगवान को परम मंगलमय ब्रह्मांड नायक भगवान श्री गणपति गजानन को साक्षात वाङ्मय प्रतिमूर्ति श्री गणेश पुराण महापुराण को हामी कथा सत्रमा उपस्थित भइसकेका छौँ। व्यासमा आधारित 33 कोटी देवी देवताका श्री चरणमा सतत वन्दना गर्दै व्यासासीन गुरुवर तथा गणपतिका रूपमा वरण हुनुभएका समादरणीय गुरुवर, त्यस्तै गरेर धेरै भगवानका मन्त्र तन्त्र जप आदि गरिराख्नुभएका आदरणीय गुरुवर, त्यसै गरेर प्रमुख कर्ताका रूपमा उपस्थित हुनुभएका कौडिन्य गोत्रमा उत्पन्न हुनुभएका हाम्रा यज्ञ प्रसाद आदरणीय बुबा माता, उहाँका ज्येष्ठ सुपुत्र पुत्रवधू भाइ, आज तपाईँ हाम्रा गृह प्राङ्गणमा मधुमोक्षदा भगवती आमा र हरिहरेश्वर महाकाल भगवानको अनुपम अनुकम्पा भएको छ। हामी विघ्नहर्ता श्री गणेश भगवानका लीला कथामा रम्नलाई यो सुवर्ण मौका पाएका छौँ। हामीहरूले आजको दिनदेखि अब निरन्तर हामी 5 दिनसम्म भगवान श्री गणेशका लीला कथाहरूको चरित्र श्रवण गर्नेछौँ। श्री गणेश पुराणका माध्यमबाट हामी यो सत्सङ्गमा प्रवेश गर्न आँटिरहेका छौँ। जुन सत्सङ्ग भनेको यो सानो पुण्यले प्राप्त गरिँदैन। धेरै जन्मको पुण्य जब एकट्ठा हुन्छ तब मात्र हामीहरूले सत्सङ्गलाई प्राप्त गर्न सक्छौँ। अब यी पुराणहरू सबै सत्सङ्गका एउटा माध्यमहरू हुन्। हामी गणेश पुराण गङ्गामा अवगाहन गर्न गइरहेका छौँ। तपाईँ हाम्रा घर अगाडि श्री गणेश पुराण रूपी गङ्गा प्रवाहित भइरहेकी छिन्। अब हाम्रो भाग्यमा जो जति छ त्यही अनुसारले हामीहरूले त्यहाँबाट आचमन गर्ने हो कि स्नान गर्ने हो कि के गर्ने हो, हाम्रो भाँडो कत्रो छ त्यो अनुसार हामी थाप्छौँ। अब गणेश पुराणमा प्रवेश गर्छौँ। गणेश पुराण भनेको यो 18 उपपुराण मध्येको सबैभन्दा पहिलो उपपुराण हो। जब वेदव्यासजी महाराजले अष्टादश पुराणहरू रचना गर्नुभयो तब प्रथम उपपुराणका रूपमा श्री गणेश पुराणको रचना गर्नुभएको छ। यो गणेश पुराणमा हामी 12,000 श्लोकहरू पाउँछौँ। यहाँ 2 खण्डहरू छन्, विशेष गरेर एउटा उपासना खण्ड र अर्को लीला खण्ड। उपासना खण्डमा कस्ता कस्ता भगवान श्री गणेशका भक्तहरूले भगवान विघ्ननाशक विघ्न विनायक श्री गणेशको उपासना गरेर कस्ता कस्ता पदहरूलाई प्राप्त गरे, भगवानलाई कसरी सन्तोष तुल्याए, कसरी खुसी तुल्याए र कसरी यस जीवनलाई सार्थक तुल्याएर अन्तिममा भगवान श्री विघ्न विनाशक गणेश महाराजको त्यो मङ्गल धामलाई प्राप्त गरे भन्ने कुराको वर्णन छ भने, त्यस्तै गरेर लीला खण्डमा भगवानका बाल लीलाहरू, भगवानले कस्ता कस्ता दैत्यहरूलाई वध गर्नुभयो र यो संसारलाई आनन्दमय सुखमय तुल्याउनु भयो भन्ने कुरा हामी श्रवण गर्न पाउँछौँ। सर्वप्रथम त गणेश भनेको के हो भन्दा गणानाम ईशः गणेश, जुनसुकै पनि समूहका एउटा के हुन्छन्, अध्यक्ष हुन्छन्। त्यस्तै जहाँ समूह बनिन्छ त्यहाँनेरि गणेशजी नै सर्वप्रथम गणनायक भएर उपस्थित हुनुहुन्छ। गणनायक कुनै समूहलाई राम्रो बाटातिर उन्मुख गराउने अध्यक्षको भूमिका, देवताहरूका अध्यक्ष भनौँ न गणेशजीलाई। गणेशजी यस्तो हुनुहुन्छ। अथवा ग शब्दले ज्ञानलाई जनाउँछ भने न शब्दले मुक्तिलाई जनाउँछ। ग इति ज्ञानवाचक, न इति मुक्तिवाचक। अब तयोः ईशः गणेशः भनेको ज्ञान जसले प्रदान गर्न सक्नुहुन्छ अनि मुक्ति जसले दिन सक्नुहुन्छ
उहाँ भगवान नै को हुनुहुन्छ? गणेश भगवान हुनुहुन्छ। गणेशजी महाराजको जय। अब गणेशजीको विचित्र स्वरूप छ, हेर्नुहोस्, एकचोटि सम्झिनुहोस् त। गजाकार मुखमण्डल अनि ठुलो पेट अनि मनुष्य आकार घाँटीदेखि उँधो भनेपछि कस्तो गणेश भगवानको त्यो स्वरूपलाई देखेर बच्चाहरू पनि मोहित हुन्छन्। अथवा डरलाग्दो रूप छैन भगवानको, एकदम सुन्दर छ, शान्त छ भगवानको स्वरूप। अब हामीहरूले सिधा सिधा अर्थमा भगवानको त्यस्तो स्वरूपलाई देख्छौँ, तर यसो विचार गर्नुहोस् त, गणेश भगवानको त्यो सुँड नाक मानौँ किन लामो भयो होला, अनि पेट किन ठुलो भयो होला, कान किन ठुला ठुला भयो होला, यसो विचार गर्नुहोस् त। यदि गणको अध्यक्ष भएर कोही प्रतिष्ठित हुन्छ भने उसको प्रतिष्ठा रूपी नाक कस्तो हुन्छ? लामो हुन्छ। त्यो भनेको प्रतिष्ठा रूप नाक हो। यदि अध्यक्ष भएर नेता भएर कोही अगाडि बढ्न चाहन्छ भने उसले आफ्नो प्रतिष्ठा रूप नाकलाई चाहिँ जहिल्यै पनि लामो बनाइराख्नु पर्यो। इज्जत कहाँ छ, कस्तो छ, त्यो चाहिँ जहिल्यै पनि उसले ध्यान दिनु पर्यो। त्यस्तै त्यो प्रतीकात्मक रूपमा हामी हेर्न सक्छौँ। गणेशजीको लामो त्यो सोड लामो नाक देख्दाखेरि जहिल्यै पनि गणनायकहरूले लामो इज्जत भएको हुनु पर्यो। अनि विचार गर्नुहोस्, गणेशजीको मुख देखिँदैन, प्राय छोपिरहेको हुन्छ। प्रतिष्ठा रूप त्यो नाकले गणेश भगवानको मुखलाई छोपिरहेको हुन्छ। किन भन्दा एउटा अर्थ छ, गणनायकले कम्ती बोल्ने, धेर बोल्नु हुँदैन, धेरै सुन्ने, कान ठुला भएको कारण त्यही हो। दुईटा कान ठुला ठुला भएको कारणले गर्दा धेरै सुन्ने, कम्ती बोल्ने, जो बोलिन्छ त्यो कुरो लागु हुने गरी बोल्ने। यदि त्यसो भयो भने मात्रै गणनायक सिद्ध भइयो, अध्यक्ष सिद्ध भइयो। होइन भने धेरै बोलेको छ, कम सुनेको छ भने त्यो गणाध्यक्ष हुनेवाला छैन। हामीहरूले त्यसरी बुझ्न सक्छौँ। विचार गर्नुहोस् है, दुईटा कान ठुला ठुला, धेरै सुन्नु पर्यो, अनि मुख पनि प्रतिष्ठा रूप लामो नाकले छोपिएको छ भनेपछि कम बोल्नु पर्यो। हामीहरूले त्यसरी पनि गणेशजीको त्यो विग्रहबाट प्रतीकात्मक रूपमा अर्थलाई लिन सक्छौँ। अनि अब विचार गर्नुहोस्, ठुलो भुँडी गणेशजीको किन भयो होला भन्दाखेरि त्यो पदमा, त्यो अध्यक्ष पदमा बसिसकेपछि धेरै खालका कुराहरू आउँछन् त्यहाँनिर। कसैले प्रशंसा पनि गर्न सक्छन्, कसैले दोष पनि लगाउन सक्छन्। अब प्रशंसा गरेका मात्रै कुरालाई पचाउने हो त होइन, कसैले दोष लाउँछ, अब गुड गाउँछ भने पनि ती कुरालाई पनि पचाउन सक्नु पर्यो। त्यसकारण ठुलो भुँडी जस्तै पनि अटाउन सक्नु पर्यो। अब त्यहाँनिर हेर्नुहोस् है, गणेश भगवानको त्यो स्वरूप हामीहरूले प्रतीकात्मक रूपमा विचार गर्दाखेरि यसरी गणेश भगवानलाई गणाध्यक्ष रूपमा हामी पाउन सक्छौँ। अब गणेश पुराणको वक्ता को हुनुहुन्छ भन्दाखेरि सर्वप्रथम भगवान नारायणले ब्रह्माजीलाई गणेश पुराण सुनाउनु भएको छ। अब ब्रह्माजीले वेदव्यासलाई सुनाउनु भएको छ। त्यस्तै वेदव्यासबाट भृगुजी महाराजले सोमकान्त नाम गरेका राजालाई गणेश पुराणको कथा सुनाउनु भएको छ। आउनुहोस् अब उपासना खण्ड गणेश पुराणभित्र प्रवेश गर्दा सर्वप्रथम यहाँ ग्रन्थकर्ताले गणेशजीको स्तुति गर्नुभएको छ। हामी पनि प्रथम भगवानको वन्दना गरौँ, पश्चात हामी गणेश पुराणमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको जय, गणपति गजानन भगवानको जय। नमस्तस्मै गणेशाय ब्रह्मविद्या प्रदायिने यस्यागस्त्याय ते नाम विघ्नसागर शोषणे। ब्रह्म विद्या प्रदायिने गणेशाय नमः।
ब्रह्म विद्या प्रदान गर्नुहुने त्यस्ता भगवान श्री गणेशलाई हामी नमस्कार गरौँ भन्नुभयो। अनि उहाँ चाहिँ कस्तो हुनुहुन्छ अरे भन्दा विघ्न रूपी त्यो सागरलाई समुद्रलाई शोषण गर्नका लागि अगस्त्य ऋषि समान हुनुहुन्छ अरे। अगस्त्य ऋषिको कथा हामीहरूले सुन्नमा आउँछ। अगस्त्य ऋषिले समुद्रलाई पान गर्नुभएको थियो। त्यस्तै गणनायक भगवान श्री गणेशले विघ्नका समुद्रहरूलाई सजिलैसँग पान गर्न सक्नुहुन्छ। सजिलै पान गरेर हामीहरूलाई निर्विघ्न बनाइदिनुहुन्छ। हाम्रा साधारण जीवनका कर्महरू अथवा हामीहरूका मङ्गल कर्महरू भगवान श्री गणेशले के गरिदिनुहुन्छ भन्दा शोषण गरिदिनुहुन्छ विघ्नहरूलाई र निर्विघ्नतापूर्वक गणपतिले हाम्रा कार्यहरूलाई सफल तुल्याइदिनुहुन्छ। अब गणपति भगवान भनेको देवताहरूमा सर्वप्रथम पूजनीय हुनुहुन्छ। सबैले सर्वप्रथम गणनायक भगवानको पूजन गरेर मात्र अरू कार्य सुरु गर्दछन्। कुनै एक समयमा के भयो अरे भने अब सबै देवताहरूले आफ्ना इष्ट देवताहरूको पूजन गर्न लागे, यजन गर्न लागे। सर्वप्रथम को पूजित हुने भन्ने कुरामा अनिर्णय भयो। आफूलाई जो मन लाग्छ त्यसैलाई इष्ट रूपमा सम्झेर पूजा गर्ने अनि कार्य गर्ने, मङ्गल कार्यहरू गर्ने, यस्तो चलो। अब कसैले पनि को सर्वप्रथम पूजन योग्य भन्ने कुरामा विचार पुर्याउन सकेन। त्यतिखेर अब ब्रह्माजीका शरणमा गए सबै देवी देवताहरू। प्रभु, हामीहरूले पृथ्वीमा मङ्गल कार्यहरू गर्न खोज्यौँ, स्वर्गलोकमा मङ्गल कार्यहरू गर्न खोज्यौँ, तर को चाहिँ छ सर्वप्रथम पूजनको अधिकारी, कुन देवताको पूजन गर्ने, हामी अनिर्णयमा पर्यौँ। प्रभु बताइदिनुहोस् भनेर ब्रह्माजीका शरणमा सबै देवी देवताहरू पुग्नुभयो। त्यतिखेर ब्रह्माजी पनि आश्चर्यमा पर्नुभयो। आहा, यो कुरो त मैले पनि सोचेको रहेनछ। को छ त? अब जानुभयो शिवजीका पासमा, भगवान शिवका पासमा। शिवले विचार गर्नुभयो, यो भनेको त अत्यन्त संवेदनशील कुरा छ। अब यसमा यत्तिकै यो हो सर्वपूजन अधिकारी, सबैभन्दा प्रथममा पूजन गर्न अधिकारी देवता भनेर भनिदिने हो भने कसैलाई असन्तुष्टि हुन सक्छ। त्यसकारण अब विचार गरेर मात्रै यो कुरा भन्नु पर्यो भनेर एकछिन ध्यानमग्न हुनुभयो भगवान शिवजी। त्यहाँदेखि विचार गर्नुभयो, जसले सर्वप्रथम पृथ्वीको परिक्रमा गरेर आइपुग्छ त्यो नै के हुन्छ भन्दा प्रथम पूजनको अधिकारी हुन्छ भनेर भगवानले आज्ञा दिनुभयो। लो देवताहरू, जानुहोस् हजुरहरू, पृथ्वीको परिक्रमा गरेर आउनुहोस्। हजुरहरूमध्ये सबैभन्दा पहिले पृथ्वीको परिक्रमा जसले गरेर आउँछ उहाँ नै प्रथम पूजनको अधिकारी हुनुहुनेछ भनेर यसरी आज्ञा दिनुभयो। अब मयूर वाहन हुने स्कन्द हतार हतार निक्लिनुभयो। अरू बाघमा वाहन हुने, अरू गरुडपुरमा वाहन हुने भगवान विष्णु पनि निक्लिएर जानुभयो। सबै जानुभयो पृथ्वीको भ्रमण गर्नका लागि। गणेशजी शोचनीय अवस्थामा पुग्नुभयो, शोकमग्न हुनुभयो। अब म त जाउँ भने मुसक वाहन के गर्ने, मेरो मुसोले पृथ्वीको भ्रमण गरिसक्दा त 2-4वटा कल्प सिद्धिएलान्। विचार गर्नुभयो। अब यतिकै बसिराख्नु भएको थियो। उहाँका मनमा स्फुरण भयो, आखिर यो संसारको कर्ता धर्ता हर्ता भनेकै भगवान शिव हुनुहुन्छ। उहाँ नै सारा ब्रह्माण्डका अधिनायक हुनुहुन्छ भने किन शिव भगवानकै परिक्रमा नगर्ने? गणेशजीले आफ्नो बुद्धिद्वारा भगवान शङ्कर र पार्वती मातालाई लु उच्च आसनमा बस्नुहोस् माता पिता हजुरहरू भनेर उच्च आसनमा राख्नुभयो र गणेश भगवानले 3 परिक्रमा गर्नुभयो। भगवान आशुतोष भोले बाबा र पार्वती माताको। अब 3 परिक्रमा गरेर मैले त पृथ्वीको भ्रमण गरिसकेँ भनेर भन्नुभयो। होइन, कसरी तिमीले पृथ्वीको भ्रमण गर्यौ बाबु भनेर शिव भगवानले सोध्नुभयो। त्यतिखेर प्रभु हजुर नै हुनुहुन्छ संसारका कर्ता, संहारकर्ता पनि हजुर, सृष्टिकर्ता पनि हजुर।
हजुरकै वशमा छ काल, हजुरकै वशमा छन् सम्पूर्ण देवी देवता। हजुर नै यो संसारका स्वामी हुनुहुन्छ, हजुरको स्थूल स्वरूप त हो यो पृथ्वी भनेर यसरी गणेश भगवानले भन्नुभयो। तब गणेश भगवानबाट अत्यन्त प्रसन्न भएर भगवान शिवले लु बाबु तिमी नै रहेछौ सबैभन्दा प्रथम पूजन अधिकारी देवता भनेर त्यो दिन आशीर्वाद दिनुभयो गणेश भगवानलाई। र गणेश भगवानको सर्वप्रथम मङ्गल कर्ममा अथवा जे जस्ता कर्महरू गरिन्छन् ती सबैमा भगवान विघ्नेशको, भगवान गणेशको सर्वप्रथम पूजन गरेर अनि मात्र हामी अरू कार्यहरू गर्छौँ। हामी त्यसरी नै आज भगवान श्री गणेशको परम महिमाले तुल्य भएको श्री गणेश पुराण श्रवणार्थ उपस्थित छौँ। हेर्नुहोस्, गणेश भगवानको महिमा यति धेरै छ, यति धेरै छ। हजारौँ शिर हुनुभएका, हजारौँ मुख हुनुभएका भगवान शेष नारायणले पनि हजारौँ वर्षसम्म व्याख्या गर्दा पनि भगवान श्री गणेशका लीला चरित्रहरू व्याख्या गरेर सकिँदैन। प्रभु अनन्त, हरि अनन्त, हरि कथा अनन्त भने जस्तै भगवान गणेश पनि अनन्त हुनुहुन्छ। भगवान गणेशका चरित्रहरू पनि अनन्त छन्। त्यसकारण हामी पनि गणेश पुराणको यथाधीत यथामति भने जस्तै जति ज्ञानले भ्याएसम्म, जति बुद्धिले भ्याएसम्म आज उपरान्त अब गणेश पुराणमा प्रवेश गर्दैछौँ। भक्तवत्सल भगवानको, श्री गणेश महाराजको अब कथा प्रसङ्ग, जुनसुकै पुराणमा पनि कथा प्रसङ्ग सर्वप्रथम नैमिषारण्यबाट प्रारम्भ हुन्छ। नैमिषारण्य नाम गरेको पुण्य क्षेत्रमा हजारौँ वर्षसम्मको एउटा दिव्य सत्र यज्ञको आयोजना गरेर ऋषिहरू बस्नुभएको थियो। अब त्यहाँ ऋषिहरू बस्नुभएको थियो। ऋषिहरूलाई सुत पौराणिक नाम गरेका सुतजी महाराजले कथा सुनाइराख्नु भएको थियो, दिव्य सत्सङ्ग गराइराख्नु भएको थियो। सतानाम सज्जनानाम सङ्ग, सताम सज्जनानाम सङ्ग सत्सङ्ग। सज्जनहरू बसेर राम्रा राम्रा कुराहरूको चर्चा परिचर्चा गर्नु नै सत्सङ्ग हो। भगवानका लीला कथाहरूको चर्चा परिचर्चा गर्नु नै सत्सङ्ग हो। बसेर सत्सङ्ग गरिराख्नु भएको थियो। त्यतिखेरै अब 18 पुराणहरूको पनि श्रवण भइसक्यो। त्यस सुतजीहरूको त्यो सत्रमा शौनकादि 88,000 ऋषिमध्ये सबैभन्दा प्रमुख श्रोताका रूपमा शौनकजी महाराज हुनुहुन्थ्यो। अब शौनकजी महाराजले प्रमुख श्रोता भएर यहाँ सुतजी महाराजलाई प्रश्न गर्नुहुन्छ। सूत महार प्राज्ञ वेदशास्त्र विशारद सर्वविद्यानिधे त्वत्तो भक्तान्यो नोपलभ्यते। हे सुतजी महाराज, हजुर सबै वेद वेदाङ्गका विशारद हुनुहुन्छ, महापण्डित हुनुहुन्छ, हजुर विद्याका निधि हुनुहुन्छ, समुद्र हुनुहुन्छ। तपाईभन्दा अर्को ठुलो वक्ता, सत्सङ्ग गराउनेवाला यस्तो यो संसारमा हामीले कोही पनि देखेका छैनौँ। आज हाम्रो यो जन्म जन्मान्तरको पुण्यले गर्दा हजुरको दर्शन पाएका छौँ, त्यसकारण हामी धन्य भएका छौँ। हे सुतजी महाराज, हजुरले हामीलाई 18 पुराणहरूको पनि कथा सुनाउनुभयो विस्तारपूर्वक। अब फेरि पनि अरू त्यस्तै सत्सङ्गका दिव्य कथाहरू हामीलाई सुन्नका लागि इच्छा छ। हे प्रभु, हजुरले कृपा गरिबक्सनुहोस्। शौनकेय महासत्रे सक्ता 12 वार्षिके तत्कथामृतपानान्नो नान्यद विश्राम कारणम्। यो 1000 वर्षसम्मको यो दिव्य सत्रमा यज्ञ समाप्त गरिसकेपछि हजुरको कथा भन्दा अर्को हामीलाई त्यो समय व्यतीत गराउने अर्को कुनै साधन छैन। न अन्यद विश्राम कारणम् तत्कथामृतपानान्। हजुरका मुखारविन्दबाट जो भगवानका लीला कथाहरू सुन्नुभन्दा अर्को हाम्रो कुनै पनि उपाय छैन। तत्कारण त्यो कुरा हामीलाई सुनाइबक्सियोस् भनेर यहाँ सोध्नुभयो। सुतजी महाराजलाई राम्रो प्रश्न गर्नुभयो। अब अगाडि सुतजी महाराज भन्नुहुन्छ, साधु पृष्ठम महाभागा भवद्भिः पुण्यकर्मभिः साधूनां समचित्तानां मतिर्लोकोपकारिणी।
हे महाभागा, हे ऋषीश्वर हो, हजुरहरूले साह्रै राम्रो कुरा बताउनु भयो। हजुरहरू अत्यन्त पुण्य कर्ममा लागेका व्यक्तिहरू हुनुहुन्छ। हजुरहरू साधु हुनुहुन्छ, सज्जन हुनुहुन्छ। हजुरहरूको चित्त कहिल्यै पनि स्वार्थमा प्रवृत्त हुँदैन। हजुरहरू त स्वार्थ त्यागेर परमार्थमा लाग्नुभएको छ। हजुर सारा संसारलाई कसरी सुखी तुल्याउने भन्ने कुरामा लाग्नुभएको छ। हुन त सर्वं परवशं दुःखं सर्वं आत्मवशं सुखं एतद् विद्यात् समासेन लक्षणं सुख दुःखयो। नीतिकारहरूले भन्नुभएको छ यो सुख र दुःख भनेको चिज कस्तो छ भने सर्वं परवशं दुःखं, दुःख भनेको अर्काको वशमा छ। हामी संसारी व्यक्तिहरूले कसरी दुःख अनुभव गर्छौँ, महसुस गर्छौँ भन्दा अर्काको प्रसिद्धि देखेर, अर्काको प्रशंसा देखेर, अर्काको गाली गलौज सुनेर यसरी आफूलाई दुःखी अनुभव गर्छौँ। तर वास्तवमा कसैले दुःखी तुल्याउँदा हामी दुःखी तुल्याउनु हुँदैन, दुःखी हुनु हुँदैन। सर्वं आत्मवशं सुखम, सुख भनेको आत्मामा छ, आफूमै छ। आफू जस्तो छ जे छ त्यसैमा रमाएर बस्ने हो भने, त्यसैमा सन्तुष्ट भएर बस्ने हो भने हामी सुखी हुन्छ। एतद् विद्यात् समासेन, यो संक्षेपमा यति जान्ने हो भने लक्षणं सुख दुःखयो, सुख र दुःखको लक्षण यति नै हो भनेर यहाँ तपाईहरू भनेका लोकोपकारका निमित्त हुनुहुन्छ। हजुरहरूको चित्त कहिल्यै पनि स्वार्थमा प्रवृत्त हुँदैन। हजुरहरू सदा सर्वदा लोकोपकारका निमित्त मात्रै सोच्नुहुन्छ भनेर यसरी ऋषिहरूको त्यो प्रश्नलाई प्रशंसा गर्नुभयो सुतजी महाराजले। अनि अगाडि भन्नुहुन्छ अन्यान्युपपुराणानि वर्तन्तेष्टादशैव च गणेशं नारदीयं च नृसिंहादिन्यथापि च। अरू 18 पुराणहरू तपाईहरूलाई मैले सुनाइसकेँ। अब सुन्नुहोस् यो गणेश पुराण। यो गणेश पुराण भनेको 18 उपपुराण मध्येको सबैभन्दा प्रथम पुराण हो। अरू नारदीय पुराण, नृसिंह पुराण आदि पनि पुराणहरू हुनुहुन्छ, तर गणेश पुराण चाहिँ सर्वप्रथम उपपुराणका रूपमा चिनिएको छ। अब यो गणेश पुराणको कथा म हजुरहरूलाई श्रवण गराउँछु। गणेश पुराणको कथा मर्त्य लोकमा साह्रै दुर्लभ छ। दुर्लभम श्रवणम यस्य मर्त्य लोके विशेषतः। विशेष गरेर गणेश पुराणको चर्चा मर्त्य लोकमा कमै हुन्छ। हामीहरूले विचार गर्दा पनि हुन्छ यसो चारैतिर भागवत, भगवान यज्ञ नारायण विष्णुको उपासना, भगवान श्रीकृष्णको उपासनाले युक्त भएका कथाहरू जताततै भइरहेका हुन्छन्। तर गणेश पुराण यहाँ लागिरहेको छ भनेर हामी कमै मात्रामा सुन्छौँ। यहाँ त्यही भन्दै हुनुहुन्छ सुतजी महाराज, दुर्लभम श्रवणम यस्य मर्त्यलोके विशेषतः मर्त्यलोके, विशेष गरेर मर्त्यलोकमा यो गणेश पुराणको कथा साह्रै दुर्लभ छ। गणेश पुराणमा धेरै भगवानका लीला कथाहरूको वर्णन छ। अब यो गणेश पुराणका कथाहरू शेषनागले पनि 1000 वर्षमा वर्णन गरेर सक्नु हुँदैन। म पनि हजुरहरूलाई संक्षेपमा सुनाउँछु। संक्षेपतो प्रविम्येत तथापि भवदाज्ञया। हजुरहरूका आज्ञाद्वारा हजुरहरूले जो आदर भावमा मलाई सुनाउनुहोस् कथा भनेर जो भन्नुभयो, त्यस कारणले म हजुरहरूलाई संक्षेपमा बताउँछु। हेर्नुहोस्, अब सुतजी महाराजले यत्रो 12,000 श्लोकले युक्त भएको गणेश पुराण शौनक आदि ऋषिहरूलाई सुनाउनु भएको छ। यो पनि संक्षेपमा सुनाई भन्दै हुनुहुन्छ। भनिसकेपछि गणेश भगवानको महात्म्य कति अतुलनीय छ यो कुरा हामी यसरी पनि थाहा पाउन सक्छौँ। संक्षेपतः ब्रवीम्येत, संक्षेपमा भन्छु सुन्नुहोस् भन्नुभयो। अब यो पुराण सानो पुण्यले प्राप्त हुँदैन, धेरै जन्मको पुण्य जब हामीहरूले प्राप्त गर्छौँ, फलीभूत हुन्छ, तब मात्र हामीहरूले गणेश पुराणलाई प्राप्त गर्न सक्दछौँ। पाखण्डी, नास्तिक, पाप कर्ममा निरत भएका व्यक्ति, यस्ता व्यक्तिहरूका लागि गणेश पुराण अत्यन्त दुर्लभ छ। गणेश भगवानको त्यो स्वरूपलाई वर्णन गर्नका लागि जो कहिले सक्दैन। सर्वप्रथम त भगवान गणेश ओमकार रूप हुनुहुन्छ।
ओंकार रूपी भगवन् यो वेदादो प्रतिष्ठितः यं सदा मुनयो देवा स्मरतीन्द्रादयो हृदि। ओंकार रूप भगवान श्री गणेश सबै वेदहरूका प्रथममा रहनुहुन्छ। हामीहरूले जुनै पनि मन्त्रका अगाडि ओंकारलाई देख्ने गर्छौँ। ओंकार नै भगवानको त्यो रूप हो। एकचोटि विचार गरौँ त, भगवानको त्यो दिव्य छटा ओंकार स्वरूप छ। ओंकारको जस्तो आकृति छ, भगवान गणेशजीको पनि त्यस्तै आकृति छ। भगवान ओंकार स्वरूप हुनुहुन्छ। भगवानको एकाक्षर मन्त्रका रूपमा ओंकारलाई पनि हामीहरूले ओंकारलाई नै हामी जान्ने गर्दछौँ। अब आफ्ना हृदयमा इन्द्रादि देवताहरूले ओंकार रूप भगवान गणेशलाई राखेर सदा सर्वदा चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ। अनि ब्रह्मा विष्णु रुद्र आदि देवताहरूले पनि सर्व जगतका कारण स्वरूप हुनुभएका भगवान श्री गणेशलाई पूजा गर्नुहुन्छ। ती ब्रह्माजीले पनि गणेशजीको आज्ञाद्वारा मात्र यो संसारलाई सृष्टि गर्नुहुन्छ। विष्णुले गणेश भगवानकै आज्ञाद्वारा संसारको पालन गर्नुहुन्छ। त्यस्तै भगवान श्री गणेशकै आज्ञाद्वारा साम्ब सदा शिवदेवले पनि यो संसारको सम्भार गर्नुहुन्छ। भगवान सूर्य गणेशको आज्ञाद्वारा पूर्वबाट उदाएर पश्चिममा अस्त हुनुहुन्छ। त्यस्तै गरेर वायु पनि भगवान गणेशका आज्ञाद्वारा मात्रै वहन गर्न सक्नुहुन्छ। जलले बग्ने काम पनि गणेशको आज्ञाद्वारा नै गर्छन्। त्यस्तै गरेर अग्निले जल्ने काम पनि गणेशको आज्ञा पाएर मात्रै गर्दछन्। हे ब्राह्मण श्रेष्ठ ऋषिहरू, अब तपाईँहरूलाई त्यो कुरा म बताउँछु जो गणेश पुराणमा वर्णित छ। तदहं वः प्रवक्ष्यामि सादरं श्रूयतां द्विजा। आदरपूर्वक हजुरहरूले श्रवण गर्नुहोस् भनेर यहाँनिर भन्नुभयो। अब ब्रह्मालाई भगवान विष्णुले सुनाएको व्यास अनि व्यासलाई ब्रह्माजीले सुनाएको र वेद व्यासबाट भृगु ऋषिले प्राप्त गर्नुभएको यो गणेश पुराणको प्रसङ्ग छ। त्यसमा पनि वेद व्यासबाट भृगुले सोमकान्त राजालाई सुनाउनु भएको छ। यो श्री गणेश पुराणमा संवाद भनेको भगवान भृगु ऋषीश्वरको र सोमकान्त नाम गरेका राजाको छ। सौराष्ट्र नाम गरेका देशमा देवनगर भन्ने एउटा नगर छ। त्यहाँनिर सोमकान्त नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। ती राजा कस्ता हुनुहुन्थ्यो भने सम्पूर्ण वेद वेदाङ्गमा निष्ठा अनि तत्त्वको अर्थ जान्नेवाला, धर्मशास्त्रलाई जान्नेवाला यस्ता परम विद्वान हुनुहुन्थ्यो। अनि उहाँका 10,000 हात्तीहरू थिए। त्यस्तै गरेर 6,000वटा घोडाहरूले युक्त भएका रथहरू थिए। उहाँ अत्यन्त सम्पन्न हुनुहुन्थ्यो। उहाँको राज्य अत्यन्त सम्पन्न थियो। उहाँको राज्य अत्यन्त राम्ररी सुचारू भइरहेको थियो। उहाँका 5 जना मन्त्रीहरू थिए। ती मन्त्रीहरूको नाम थियो विद्याधीश, रूपमान, क्षेमङ्कर, ज्ञानगम्य र सुबल नाम गरेका यी 5 मन्त्रीहरूले युक्त हुनुहुन्थ्यो। अत्यन्त गुणी थिए, राम्रा थिए, अत्यन्त विद्वान थिए। ती सोमकान्त नाम गरेका ती राजालाई मन्त्रणा गर्दथे। त्यस्तै गरेर सोमकान्त राजाकी परम सुन्दरी सुधर्मा नाम गरेकी गुणवती रानी पनि हुनुहुन्थ्यो। उहाँ कस्ती हुनुहुन्थ्यो अरे भने स्वर्गका अप्सराहरू जो तिलोत्तमा, रम्भा, उर्वशी आदि जति थिए उहाँको त्यो सौन्दर्य देखेर अति मोहित हुन्थे। अनि उनीहरूले लाजले युक्त भएर कहिल्यै पनि आफ्नो त्यो स्वरूपलाई देखाउनका लागि चेष्टा गर्दैनथे। यस्ता खालकी हुनुहुन्थ्यो उहाँ सुधर्मा नाम गरेकी रानी। अब उहाँहरूको त्यो राज्य यथावत चलिरहेको थियो।
सबै प्रजाहरू खुसी थिए। सोमकान्त राजाका राज्यमा सबै थोक राम्रोसँग सञ्चालन भइरहेको थियो। उहाँहरूका पुत्र पनि थिए, हेमकण्ठ नाम गरेका, अत्यन्त गुणी थिए, बुद्धिवान थिए, शत्रुहरूलाई नाश गर्न सक्ने बलले युक्त भएका थिए। यसरी राज्य चलिरहेको थियो। के भयो त भन्दा एक दिन राजा जब बिहान सबेरै स्नान गरेर आफ्नो कार्यशालातिर आउँदै हुनुहुन्थ्यो, उहाँले एउटा आफ्नो शरीरमा दाग देख्नुभयो। त्यो दाग बिस्तारै बिस्तारै शीघ्र बढेर घाउमा परिणत भयो। अब दिनानुदिन उहाँका शरीरभरि दागहरू, घाउहरू, खटिराहरू निस्किँदै निस्किँदै गलत कुष्ठ नाम गरेको त्यो रोगले ती राजालाई साह्रै दुखित तुल्यायो। श्रूयतां ऋषयः सर्वे सोमकान्तस्य दुष्कृतम् अकस्मादभवत् तस्य गलत्कुण्ठोऽति दुःखतः। गलत्कुण्ठा नाम गरेको, गलत कुष्ठ नाम गरेको त्यो कुष्ठ रोगले सतायो ती राजालाई। राजा धनवान हुनुहुन्थ्यो, बलवान हुनुहुन्थ्यो, रूपले युक्त हुनुहुन्थ्यो, सौभाग्य सम्पन्न हुनुहुन्थ्यो। तर अकस्मात राजाका शरीरमा त्यसरी गलत कुष्ठ रोग आयो। हेर्नुहोस् सज्जनवृन्द, आफ्नो शुभ कर्म अथवा अशुभ कर्म जसले पनि भोग्नुपर्छ। यहाँ सुतजी महाराज भन्दै हुनुहुन्छ, धर्मशीलस्य राज्ञोऽथ पूर्वकर्म विपाकतः शुभं वाप्य शुभं कर्म न मुञ्चति नरं क्वचित्। धर्मशील हुनुहुन्थ्यो, धेरै दान गर्नुभएको थियो, धेरै पुण्य गर्नुभएको थियो सोमकान्त राजाले। तर आज पूर्व जन्मका त्यो पापका प्रभावले गर्दाखेरि राजा सोमकान्तका शरीरमा गलत कुष्ठ नाम गरेको रोग आयो। शुभ होस् अथवा अशुभ होस्, पूर्व जन्मार्जित कार्य अथवा इह जन्मार्जित कार्य, त्यो कार्यको भोग हामीहरूले गर्नै पर्छ भनेर यसरी यहाँ सुतजी सम्झाउँदै हुनुहुन्छ। उहाँ अत्यन्त दुःखी हुनुभयो। राज्यका जति पनि वैद्यहरू थिए ती सबैलाई बोलाउनु भयो। ए वैद्य महाराज, मेरो यो शरीरमा के भएको छ, हजुरहरूले सञ्च गराइदिनुहोस्, हजुरहरूलाई जति पनि म दक्षिणा दिन तयार छु भनेर यसरी राजाले अराउनु भयो। सबैले यथाशक्तो समर्थले भ्याएसम्म गरे, गर्दा भए, तर केही पनि लागेन। अन्तिममा कसैले पनि त्यो राजाको रोगलाई शान्त तुल्याउन सकेनन्। ततो मत्याञ्जयो राजा मन समृद्ध्य यत्नतः धिङ्मे राज्यञ्च रूपञ्च धिङ्बलं जीवितं धनम्। अब राजालाई भित्रबाट आफ्नो मन दुखेको अनुभव भयो। के भयो र मेरो यो राज्य वैभवले, मेरो यो सम्पत्तिले के भयो, मेरा यी प्रजाहरूले मलाई के गर्न सके, आखिरमा केही रहेनछ। अन्तिममा मलाई यो गलत कुष्ठ नाम गरेका यो रोगले च्यापेरै छोडो, कसैले पनि केही गर्न सकेन। कुन कर्मका प्रभावले मैले यसरी दुःख पाइरहेको छु, मलाई धिक्कार छ भनेर यसरी धिक्कार भनेर आफूलाई धिक्कार गर्न लाग्नुभयो। अनि एक दिन विचार गर्नुभयो, आफ्नी पत्नीका सामु भन्नुभयो, ए पत्नी, ए सुधर्मा, अब म यहाँ बस्दिनँ, यो राज्यमा बस्दिनँ। मैले कसरी अब मेरा प्रजाहरूका सामु मेरो रूप देखाउने। कान्त्या समोजितो येन सोमकान्तस्ततो भवम् येन मे साधवो दीन श्रोत्रियाश्रमापि। अब म यहाँ बस्दिनँ रानी, म जान्छु भनेर भन्नुभयो। अनि आफ्ना पुत्रलाई स्नेह गर्नुभयो र भन्न लाग्नुभयो। सबै अमात्यहरूलाई बोलाउनु भयो, 5 जना अमात्यहरूलाई, मन्त्रीहरूलाई बोलाउनु भयो र अब राज्यभार मेरा छोरालाई राजा बनाएर हजुरहरूले सम्हाल्नुहुन्छ, म यहाँ बस्दिनँ भनेर यसरी ती राजा सोमकान्त जो हुनुहुन्थ्यो उहाँले सबै आफ्ना अमात्य गणहरूलाई बोलाएर उपदेश दिन लाग्नुभयो। तब प्रसाद मरेन्द्र तुल्यम
भुक्तं सुखं सर्वजनेष्व सिद्धं कथं त्विदानीं त्वदृते वशाम कथं च जीवेम पशुघ्न तुल्याः। हे राजन, हजुरको यत्रो ठुलो दरबार छ, यसरी सुखशैलमा बस्नुहुन्छ, कसरी तपाईँ यहाँबाट जङ्गल गएर आफ्नो जीवन बिताउन सक्नुहुन्छ? तपाईँले अत्यन्त दुःख भोग गर्नुपर्छ। त्यसकारण हजुर नजानुहोस्, जस्तो जेसुकै होस् यहीँ बसौँला, यही राज्यमा हजुर बस्नुहोस्, हामीहरूलाई हराउनुहोस्, खटाउनुहोस्, हामी कार्य गर्छौँ, तर हजुरले छोडेर जान पाउनु हुँदैन भनेर यसरी ती अमात्यहरूले, ती मन्त्रीहरूले राजालाई भने। राजालाई त्यति भनिसकेपछि सुधारमा नाम गरेकी रानीले पनि भनिन्, हो पतिदेव, जान त हुँदैन। दुःखस्य भोक्ता न परोस्ति नैव सुखस्य वा पूर्वकृतस्य जन्तो यथा यथा कर्म फलं प्रसक्तं तदैव भाग्यं स्वयमेव ताद्रे। दुःखको भोग गर्ने अर्को कोही पनि हुँदैन, आफैले भोग गर्नुपर्छ, चाहे सुख होस् चाहे दुःख होस्। त्यसकारण आफ्नो कर्मफलद्वारा जो प्राप्त छ त्यो म भोग गर्छु, जसरी भए पनि म वनमा जान्छु। अब म यो राज्य मेरा छोरालाई दिन्छु भनेर यसरी भन्नुभयो राजाले। फेरि हेमकण्ठ नाम गरेका छोरा आए, पिता हजुर नजानुहोस् भनेर यहाँ पितालाई आदर भावले भन्दैछन्। यथा स्नेहं विना दीपो विना प्राणं यथा तनु वृथा राज्यं तथा राजस् त्वां विना धर्मपालक। हे धर्मपालक पिता, जसरी दियो बिना अथवा तेल बिनाको त्यो बाती दियोमा बल्न सक्दैन, त्यसरी नै हजुर बिना म बाँच्न सक्दिनँ पिता। पिता वै जायते पुत्रो, पिता भनेको पुत्रको साक्षात् स्वरूप हुन्छ अथवा पुत्रका रूपमा पिता नै अवतीर्ण भएको हुन्छ। हजुर बिना म यो राज्य कसरी पालन गर्न सकूँ पिताजी, म सक्दिनँ, हजुर नजानुहोस् छोडेर भन्दा यहाँ राजाले अब पिता आफ्ना पुत्र हेमकण्ठलाई राज्य धर्मको शिक्षा दिन थाल्नुहुन्छ। के भन्नुहुन्छ भन्दा पितुर्वाक्यरतो नित्यं श्रद्धया श्राद्धकित तथा पिण्डदो योगया यान्तो सपुत्र पुत्र उच्यते। वास्तवमा पुत्र भनेको त्यो पुत्र हो जसले आफ्ना पिताको वाक्यलाई आदरपूर्वक पालना गर्दछ अनि श्राद्ध आदि कर्महरू गर्दछ र गया आदि तीर्थहरूमा गएर पितृ उद्धारार्थ पिण्डदान आदि गर्दछ भने त्यो पुत्र पुत्र हो। त्यसकारण अब तिमीले मैले यो जो आज्ञा गरेको छु त्यो आज्ञाको कुनै अनादर नगरिकन यो राज्य पालन गर। धर्मशास्त्रार्थ तत्त्वज्ञो नीतिज्ञो खिलतोषकृत पितृनुद्धरत यस्तो सपुत्र पुत्र उच्यते। धर्मशास्त्रको ज्ञानको अध्ययन गर पुत्र, अनि नीतिवान हौ, सबै आफ्ना जनताहरूलाई सन्तोष तुल्याऊ, आफ्ना पितृहरूको उद्धारार्थ काम गर। मलाई त यो गलत कुष्ठ नाम गरेका रोगले च्यापो, त्यसकारण अब म वन जाँदैछु भनेर यसरी सोमकान्त राजाले आफ्ना पुत्रलाई सम्झाउनु भयो। अनि अगाडि आफ्ना त्यो राज्यमा ब्राह्मणहरूलाई बोलाउनु भयो, मन्त्रीहरूलाई बोलाउनु भयो, सबैलाई बोलाउनु भयो अनि सम्झाउन लाग्नुभयो। यहाँ राजधर्मको व्याख्या गरेर सुनाउनुहुन्छ। राजा भनेको केवल सुख भोग गरेर बस्ने त्यो पद होइन, राजा भनेको जनताका सेवकहरूको त्यो उच्च पद हो। सेवकमा पनि सर्वश्रेष्ठ सेवक त्यो राजा हो। पुत्र, तिमीले अब आफ्नो दिनचर्या बदल्नुपर्छ। आचारं प्रथमं प्राह नीतिं नाना विधां नृपः पुत्राय करुणायुक्तो यशसे स्वकुलस्य च। अब तिमीलाई म आचरणको शिक्षा गर्छु, कसरी आचरण गर्ने, अनि नाना खालका धेरै तरहका नीति विद्या दिन्छु। करुणाले युक्त भएर आफ्नो कुलको यश बढाउने कार्यमा तिमी लाग भनेर सोमकान्त राजाले बिहान उठेदेखि बेलुका
सुत्नेसम्मको राजाको कस्तो दिनचर्या हुन्छ भनेर यहाँ बताउनुहुन्छ। सबैभन्दा पहिले उठेर ब्रह्म मुहुर्तमा सूर्योदय हुनुभन्दा पहिले नै उठेर स्नान आदि गरेर अनि आफ्नो नित्य कर्म सक्नुपर्दछ। नित्य कर्म सकेर सर्वप्रथम गणपति भगवानको स्मरण गर्नुपर्छ भनेर यहाँ गणपति भगवानको स्मरण गर्न सिकाउँदै हुनुहुन्छ। प्रातर्नमामि गणनाथमशेष हेतुं ब्रह्मादिदेव वरदं सकलागमाढ्यं धर्मार्थकामफलदं जनमोक्ष हेतुं वाचामगोचरमनादिमनन्तरूपम्। हे गणनाथ, हजुरलाई म नमस्कार गर्दछु। यो प्रातःकालमा हजुर धर्म अर्थ काम मोक्ष चारै प्रकारका पुरुषार्थ दिनेवाला हुनुहुन्छ। यस्ता हजुरलाई म कोटि कोटि नमस्कार गर्दछु भनेर यहाँ गणनाथको पहिले गणपति भगवानको स्मरण गर्न सिकाउनु भयो। त्यहाँदेखि भगवान विष्णुको स्मरण गर्न सिकाउनु भयो। सबै पापहरूको हरण गर्नुहुने यस्ता भगवान श्री विष्णुलाई म नमस्कार गर्छु भनेर अनि भगवान विष्णुको नमस्कार गर्नु पुत्र। त्यहाँदेखि भन्नुहुन्छ गिरिजापति भगवानको भगवान आशुतोषको प्रार्थना गर्नु। त्यहाँदेखि दीननाथ सूर्यको प्रार्थना गर्नु, जो सूर्य सम्पूर्ण पापहरूलाई नष्ट गर्ने हुनुहुन्छ। जसरी सारा अन्धकारलाई आफ्नो प्रकाशद्वारा नाश गर्नुहुन्छ, त्यसै गरेर त्रिलोकको पापलाई पनि नाश गर्नेवाला सूर्य भगवान हुनुहुन्छ भनेर यसरी सिकाउनु भयो। त्यस पछाडि देवी माताको प्रार्थना गर्न सिकाउनु भयो। प्रातर्नमामि गिरिजां भवभूति हेतुं संसार सिन्धु परपार करिं त्रिनेत्रां तत्त्वादिकारणमुदस्तसुरारि मायां मायामयीं सुरमुनीन्द्रनुतां सुरेशिं। हे भगवती माता, हजुरलाई सर्वप्रथम प्रातःकालमा म नमस्कार गर्दछु। हजुर नै मायामयी सारा संसारकी देवी हुनुहुन्छ। हजुरले नै शक्ति रूप धारण गरेर सारा देवताहरूलाई आफ्नो कार्य गर्नका लागि प्रेरित गर्नुहुन्छ। यस्तै हजुरलाई नमस्कार छ भनेर यसरी सिकाउनु भयो। त्यहाँदेखि स्नान आदि कार्यको कुरा सिकाउनु भयो। त्यहाँदेखि अगाडि प्रातःकालमा गरिने जति पनि कर्महरू छन् ती सिकाएर अनि मेधा ब्रह्मधियं चैव त्वं मे देहि वनस्पति ततः शीतजलं स्नानं कृत्वा मलहरं पुरा भनेर यसरी औषधीय स्नानको कुरा बताउनु भयो। त्यहाँदेखि देवताहरूको पूजन गर्नु, पूजन गरेर परोपकारार्थ ब्राह्मण आदिहरूको मुखारविन्दबाट स्वस्ति वाचन आदि श्रवण गर्नु अनि स्वस्ति वाचन आदि सुनिसकेपछि गुरुहरूको आज्ञाको पालन गर्नु। गुरुद्रोहम वेद निन्दां नास्तिक्यम पाप सेवनम अभक्ष्य भक्षणम चैव परदार निसेवनम। यति कुरा चाहिँ वर्जित छन् है छोरा। गुरुको कहिल्यै पनि द्रोह नगरेस् अनि वेदको निन्दा नगरेस्, नास्तिक कहिल्यै नबनेस्। नास्तिक भनेको के हो भन्दा नास्ति परलोकादिकमिति नास्तिकः, जसले इहलोक र परलोकलाई मान्दैन त्यो नास्तिक हो। अथवा वेद विहित कर्म जसले मान्दैन त्यो नास्तिक हो भनेर यसरी यहाँ अनि पापी पुरुषहरूको सङ्गत नगरेस्, अभक्ष्य खान नहुने चिजहरूलाई नखाएस् अनि स्त्री जातिबाट सावधान भएस् भनेर यसरी सिकाउनु भयो। त्यहाँदेखि दीनान्ध कृपणेभ्यश्च दद्यादन्नं सवस्त्रकं प्राणात्ययत्येपि सत्यस्य त्यागं नैव समाचरेत्। दीनान्ध कृपण आदिको सेवा गरेस्। दीन दुखीहरूको सेवा गर्नु अनि अन्धा व्यक्तिहरू अनि निर्धन व्यक्तिहरू ती व्यक्तिहरूको सेवा गर्ने, अन्न वस्त्र आदिको दान गरेस् भनेर यसरी सिकाउनु भयो। बरु प्राण जाओस् तर क्षत्रियहरूले आफ्नो बोलीबाट कहिले पनि पछि हट्नु हुँदैन। कहिले पनि आफ्नो बोलीबाट पछि हट्ने काम नगरेस् पुत्र भनेर यसरी पुत्रलाई
पुत्रलाई उपदेश गर्दै हुनुहुन्छ। अनि धर्मशास्त्रले सिकाए अनुसार आफ्नो दिनचर्यालाई पालन गरिस्। स्पृष्ट्वा वा पण्डितान् दण्डं कुर्यान् नीति विशारदः। वेद विहित मार्गलाई आफ्नो आदर्श बनाएर सधैँ कार्यमा लाग्नु भनेर यहाँ बताउनु भयो। त्यस्तै गरेर परे व्याकुलिते यान मधमं परिचक्ष्यते चारदृष्टिर दूतवक्त्र उद्धदण्डो नृपो भवेत्। जहिले पनि आफ्ना गणपति गजानन भगवान को अन गर्नुहोस् न। गणपति गजानन भगवान को। यहाँ सोमकान्त नाम गरेका राजा आफ्ना पुत्र हेमकण्ठलाई उपदेश दिँदै हुनुहुन्छ। भन्नुहुन्छ आफ्ना अनुचरहरूलाई खटाउनु पर्छ बाबु, अनि अनुचरहरूलाई खटाएर देशको कस्तो अवस्था छ त्यो सबै कुराको जानकारी राख्नुपर्छ। अनि उद्यत भएका नराम्रा आचरणले युक्त भएका त्यस्ता व्यक्तिहरूलाई पनि दण्ड दिन सक्नुपर्दछ। अधम व्यक्तिहरूको निन्दा गर्नु हुँदैन अथवा स्तुति पनि गर्नु हुँदैन। धेरै क्रोधले युक्त पनि हुनु हुँदैन र धेरै सन्तुष्ट पनि हुनु हुँदैन, धेरै खुसी पनि हुनु हुँदैन। यस्तो छ राजाको आचरण। अनि सर्वप्रथम त राजाले अर्काको राज्य जित्ने भन्दा पनि आफूलाई जित्नुपर्छ। आफूभित्रै भएका रिपुहरूलाई षड्रिपुन भन्नुहुन्छ। 6वटा रिपुहरू प्राय गरेर मनुष्यभित्र रहन्छन्। एउटा काम, क्रोध, लोभ, मोह, मात्सर्य आदि, मद मात्सर्य, यी 6वटा रिपुहरूलाई जित्नु पर्दछ। कामादि षड्रिपुन हित्वा ततोन्यान विजयित च। यी 6 रिपु आफूभित्र भएका 6 रिपुहरूलाई जितेर अनि मात्र अर्काको राज्य जित्नका लागि निक्लिनुपर्छ बाबु, अनि मात्रै हामी अर्को राज्यलाई जित्न सक्दछौँ भनेर यहाँ बताउनुभयो। अगाडि भन्नुहुन्छ वृत्तिच्छेदम प्रजोच्छेदम देवतोच्छेदमेव च आराम चैत्ययोच्छेदम न कुर्यान् नृपसत्तमः। सत्तामा छु भनेर कहिल्यै पनि कसैको वृत्तिलाई उच्छेद गर्नु हुँदैन, वृत्ति नाश गर्नु हुँदैन। वृत्ति छेदको धेरै ठुलो दोष छ भनेर भन्नुभयो। अनि प्रजोच्छेदम, प्रजालाई कहिले पनि दुःख दिने काम नगरिस्। प्रजा नै भगवान हुन् भन्ने सम्झेर म भगवानको पालना गरिरहेको छु, भगवानको सेवा गरिरहेको छु भन्ने सम्झेर प्रजाहरूको रक्षा गरिस्। त्यस्तै गरेर देवी देवताका मन्दिरहरू, चैत्य, गुम्बा, शालाहरूको जहिले संरक्षण गरिस्। कहिल्यै पनि त्यहाँ गएर कुनै विघ्न बाधा नगरिस् भनेर यहाँ सम्झाउनुभयो। यी यस्ता कुराहरू कहिले पनि एउटा योग्य राजाले गर्नु हुँदैन भनेर भन्नुभयो। अनि आफ्ना अमात्यहरूलाई अगाडि राखेर भन्नुहुन्छ अमत्यानां प्रजानां च भृत्यानां चित्तरित भवेत् ब्राह्मणेभ्यो नमस्कुर्यात् देवताभ्यः सदैव च। मन्त्रीहरूलाई, प्रजाहरूलाई सदा खुसी तुल्याउनु, सेवकहरूको खुसी तुल्याउनु सेवकहरूलाई। अनि ब्राह्मण आदि देवी देवताहरूलाई जहिले नमस्कार गर्नु,
बाबु यसरी तिमीले राज्य गर्यौ भने तिम्रो राज्य साह्रै राम्रो भएर जान्छ भनेर यहाँ आफ्ना छोरालाई सोमकान्त राजाले शिक्षा दिनुभयो अनि छोरालाई सिंहासनमा अभिषिक्त गर्नुभयो, अभिषेचन गर्नुभयो। राजाका त्यो सौराष्ट्र नाम गरेका देशको राजाका रूपमा स्थापित गर्नुभयो। अभिषेकावलोकाय पुत्रस्य रिपुघातिनः गणेशं पूजयित्वेष्ट देवतां च यथाविधि। गणेश आदि देवी देवताहरूको सर्वप्रथम पूजा गरेर अनि आफ्ना पुत्रलाई राज्यमा राज्याभिषेक गर्नुभयो र आफू पनि ब्राह्मण आदि देवी देवता ब्राह्मणहरूबाट स्वस्ति वाचन आदि गराउँदै स्वस्ति वाचनका साथमा आफ्नो राज्यबाट निस्कनुभयो पत्नीका साथमा भन्नुभयो। अब राजाले पत्नीलाई नजानका लागि धेरै बिन्ती गर्नुभयो। तिमीले कसरी म यो रोगीको सेवा गर्छौ, तिमीलाई गाह्रो हुन्छ नजाऊ भन्दाखेरि यहाँ पत्नीले राजालाई भनिन्, प्रभु हजुर एक्लै जानुभयो भने कसरी हजुरको कार्य सिद्ध हुन्छ। हाम्रो यो पूर्वीय दर्शनमा पूर्वीय मान्यतामा के छ भनेदेखि पति र पत्नीलाई कहिल्यै पनि दुई मानिँदैन, एकै मानिन्छ। जहिल्यै पनि पति र पत्नी भनेका एक हुन्। अब पति यदि पत्नी बेगर कुनै कार्य गर्छ भने त्यो सफल हुँदैन। यहाँ पत्नीले त्यही भनिन् सोमकान्त राजालाई, हजुर नहुँदा त मेरो कसरी प्राण यहाँ रहन सक्छ, त्यसकारण म यहाँ बस्दिनँ भनेर भने। अनि अब राजासँगै निक्लिने कुरा गरिन्। राजा सोमकान्तले पत्नी र दुईटा अमात्य मन्त्रीहरूलाई साथमा लिएर अन्तिममा त्यो राज्यबाट निक्लिनुभयो। ततो वनं ययो राजा दुःख शोक समन्वित पूर्वजन्मार्जिते दोषै अत्यन्त मलिनो शुचि। राजा त्यहाँदेखि जङ्गलतिर प्रस्थान गर्नुभयो। राजा कस्तो हुनुहुन्थ्यो भन्दा अत्यन्त मलिन हुनुहुन्थ्यो। उहाँका शरीरबाट पीप रगत बगिरहेको थियो, झिँगाहरू भन्किरहेका थिए, अत्यन्त नराम्रो गन्ध आइरहेको थियो। धेरै टाढासम्म पनि त्यस्तो गन्धले प्रभाव पारिरहेको थियो। आखिर कुन यो कर्मले गर्दा म यसरी दुःख पाइरहेको छु, आखिर भोग्न त भोग्नै नै पर्नेछ। सर्वोपि स्वकृतम भुङ्क्ते सुकृतम दुष्कृतम तथा। म यसरी अब यो सारा भोग गर्छु, अन्तिममा यो देहलाई त्याग गर्छु भनेर राजा घुम्दै घुम्दै जङ्गलमा पुग्नुभयो। जङ्गलमा गएर एउटा राम्रो वनमा पुगेर एउटा सरोवरको नजिकै बस्नुभयो। सरोवरको नजिकै बसेर त्यहाँनिर त्यो वनको शोभाहरूलाई हेर्दै हुनुहुन्थ्यो। एतदर्थं मया पूर्वं धर्मशास्त्रं सुनीतिमत् वदिष्टं तव शुभं न वृथा कर्तुमर्हसि। यसरी सबै धर्मशास्त्र आदिको कुरा सुनाएर निक्लिएका ती राजा अन्तिममा दुःख पाएर बसिरहेका थिए जङ्गलमा। अनि जङ्गलमा बस्दाखेरि जति पनि राजालाई पछ्याउँदै पछ्याउँदै ती राज्यका जनता सेवकहरू गएका थिए, तिनीहरूलाई राजाले सम्झाएर पठाउनुभयो। हे प्रजा हो, तिमीहरू जाओ, म आफ्नो दुःख आफै भोग्छु। गएर तिमीहरू आफ्नो राज्यमा बस। हेमकण्ठ मेरा पुत्रले तिमीहरूलाई सुखका साथ आफ्ना राज्यमा राख्नेछन्। अब दैव योगद्वारा जो प्राप्त हुन्छ म त्यही गएर त्यसै गरेर मेरो जीविका वृद्धि गर्नेछु, मेरो जीविका सञ्चालन गर्नेछु भनेर भन्नुभयो। अन्तिममा हेमकण्ठ पनि आफ्ना पितालाई जङ्गलसम्म पुर्याएर आफ्नो राज्यमा फर्किनुभयो र राज्यको सञ्चालन राम्रो साथ गर्न लाग्नुभयो। अब यता हेमकण्ठको राज्य राम्ररी चलिरहेको छ, उता राज्य राम्ररी सञ्चालनकै क्रममा राजा वनमा हुनुहुन्छ, दुखित हुनुहुन्छ, अत्यन्त
मलिन हुनुहुन्छ। अब ती सुधर्मा रानी ती सोमकान्त राजाको दिनानुदिन सेवा गर्नुहुन्छ। एक दिन के आश्चर्य भयो भने राजा अत्यन्तै गलत कुष्ठले पीडित, शरीर अत्यन्तै दुर्गन्धले युक्त भएको यस्ता राजा बसिराख्नु भएको छ। अनि अत्यन्तै सुन्दरी जो अप्सराहरू भन्दा पनि सुन्दर हुनुहुन्थ्यो, उहाँ सुन्दरी रानीले चाहिँ राजाको के गर्नुभएको छ, सेवा गर्नुभएको छ। यस्तो देखेर एकजना ऋषिपुत्र जो च्यवन हुनुहुन्थ्यो, उहाँ अत्यन्त छक्क पर्नुभयो र सोध्न लाग्नुभयो, हजुरहरू को हुनुहुन्छ, कहाँबाट आउनु भएको छ? ए माता, हजुर मेरी माता जस्ती हुनुहुन्छ, हजुरले कसरी यस्ता यी दुर्गन्धित पुरुषको सेवा गरिराख्नु भएको छ, किन सेवा गरिराख्नु भएको छ भनेर सोध्नुभयो सबै। ती बालक ऋषि बालक भृगु ऋषिका पुत्र पुलोमा देवीका छोरा हुनुहुन्थ्यो च्यवन ऋषि। अनि यसरी सोध्नुभयो, तपाईँ को हुनुहुन्छ, किन आउनुभएको छ, के गर्दै हुनुहुन्छ, किन यसरी यी कुष्ठ रोगद्वारा गलित भएका ती राजाको सेवा गर्नुभएको छ भनेर सोद्धाखेरि ती रानी भन्न लाग्नुहुन्छ, सुष्वापच क्षणं राजा कक्षे कोमल बालुके धर्मपत्नी सुधर्मां च पाद संवाहने स्थिता। ती रानी सुधर्माका सेवामा लागेका ती राजा सुखपूर्वक शयन गरिरहेका थिए। रानी जल भर्नका लागि त्यो सरोवरमा जानुभएको थियो, एउटा राम्रो सरोवरमा। त्यहीँ च्यवन ऋषिका पुत्र पनि थिए। ती च्यवन ऋषि पुत्रलाई, भृगु पुत्रलाई, च्यवन ऋषिलाई भन्नुहुन्छ, सौराष्ट्र नाम गरेका देशकी म रानी हुँ। मेरा पतिको नाम सोमकान्त थियो। सोमकान्त अत्यन्त सुन्दर हुनुहुन्थ्यो, उहाँ प्रजाका पालक हुनुहुन्थ्यो, प्रजाका सेवक हुनुहुन्थ्यो, धर्म कर्ममा सधैँ रत हुनुहुन्थ्यो। तर के भयो अकस्मात दैव संयोगले आज अत्यन्त नराम्रो रोगले उहाँलाई च्यापेको छ, दुष्ट रोगले च्यापेको छ। उहाँको शरीर गलेको छ, यसरी दिनरात खून बगिरहेको छ। अब आफ्ना पतिको सेवा कसरी नगरौँ, म सेवा गरेर बसेको छु बाबु भनेर यसरी भन्नुभयो। अब राजा सोमकान्तको सेवा गरेकी ती रानी सुधर्मालाई यसरी भनिसकेपछि ती बालकले केही भन्न सकेनन्, केही भनेनन्, दुखी भए। अन्तिममा रानीको त्यो दुःख सुनेर ती रानीले भन्छन्, कथम तरी म दुःखाब्धिं न जाने भृगुनन्दना। हे भृगुपुत्र, यो दुःखबाट कसरी पार तर्ने हो यो मलाई केही पनि थाहा छैन भनेर यसरी भने। ती बालक ऋषि बालक माताको त्यति कुरा सुने अनि आफ्नो गाग्रीमा जल लिएर भृगु ऋषिका आश्रमतिर लागे। माता पनि आफ्नो पति सोमकान्त राजाको सेवामा लाग्नुभयो। यता च्यवन ऋषि घर पुग्नुभयो। ऋषिपुत्र घर पुगिसकेपछि भृगु ऋषिले च्यवनलाई सोध्न लाग्नुभयो, बाबु च्यवन किन ढिलो गरेर आयो? तिमी त सधैँ यसरी ढिलो गर्दैनथ्यौ, के भयो बाटामा? दुःखितं परदुःखेन तुष्टिमेवागमत् गृहं तं भृगु परिपप्रच्छ विलम्बकारिणं सुतं। ढिलो गरेर आएका आफ्ना पुत्रलाई के दुःख पर्यो, किन आएनौ, ढिलो आयो आज बाबु भनेर यसरी सोध्नुभयो। अब भृगुपुत्रले सम्पूर्ण वृत्तान्त बताए, च्यवन ऋषिले बताए आफ्ना बुबालाई। सौराष्ट्र नाम गरेका देशका कुनै सोमकान्त नाम गरेका राजा रहेछन्। उनकी पत्नी अत्यन्तै मृगनयनी, साह्रै राम्री हुनुहुँदो रहेछ माता। अनि समयको अन्तरालमा कुनै पूर्वजन्मको पाप कर्मवश गलत कुष्ठी नाम गरेको रोगले
ती राजालाई च्यापेछ, आफ्नो सारा राज्य त्यागेर त्यहाँ नजिकैको सरोवर अगाडि बस्नु भएको छ। रानीले आफ्ना पतिको सेवा गर्दै हुनुहुन्छ, पति दुःख पाएर बसिराख्नु भएको छ भनेर यसरी सम्पूर्ण कुरा राजालाई भएको दुःखको कुरा ती भृगु ऋषिलाई बताउनु भयो च्यवन ऋषिले। त्यही भएर पिताजी मलाई आउन अलिकति ढिला भयो भनेर यसरी बताइसकेपछि भृगु ऋषि अत्यन्त दयालु हुनुहुन्थ्यो। को मेरो आश्रम नजिक आएर दुःख पाइरहेको छ, उहाँलाई कौतूहल भयो। छोरालाई भन्नुभयो, जाऊ बाबु, ती सोमकान्त राजा र उनकी धर्मपत्नी सुधर्मालाई बोलाएर लिएर आऊ भनेर अराउनु भयो। सर्वानानयतान् शीघ्रं पुत्र गच्छ ममाज्ञया, द्रक्ष्यामि कौतुकं तेषां स्वीयं वा दर्शयामि तान्। जाऊ, गएर बोलाएर लिएर आऊ, म एकपटक दर्शन गर्छु, को हुनुहुन्छ। मलाई तिम्रो कुरा सुनेर अत्यन्त कौतूहल भयो। यसरी भृगु ऋषिले आफ्ना पुत्र च्यवनलाई हराइसकेपछि च्यवन अत्यन्तै छिटो दगुरेर गएर ती माताका अगाडि भन्न लागे, शुभलज्ञान गम्योता वागतौ राजसन्निधौ तत ऊचे समुनि सतुमुनि सुधर्मा चारु लोचना। अब गएर च्यवन ती बाल ऋषिले ती सुधर्मा रानीलाई, जो माता हाम्रा पिताजी भृगु ऋषिले हजुरहरूलाई बोलाउनु भएको छ भनेर सबै कुरा भन्नुभयो। ऋषिले त्यसरी देख्नका लागि इच्छा गरेको कुरा सुनिसकेपछि सुधर्मा महारानीलाई पनि कस्तो लाग्यो भने केही पक्कै पनि उपाय छ, पतिलाई पुनः पूर्ववत अवस्थामा भृगु ऋषिले ल्याउन सक्नुहुन्छ भन्ने उहाँलाई लाग्यो र उहाँ हतार हतार आउनुभयो, भृगु ऋषिका छेउमा आउनुभयो। च्यवन नाम गरेका ऋषि बालकले लिएर आउनुभयो अनि भन्न लाग्नुभयो, हे ऋषीश्वर, हजुरलाई नमस्कार छ। यसरी ती सुधर्मा नाम गरेकी देवीले भृगु ऋषिलाई सम्बोधन गर्नुभयो, ऋषीश्वर, हजुरको आज दर्शन पाएर हामी धन्य भयौँ। हजुरको आश्रम यति राम्रो छ, यति राम्रो छ, हजुर सधैँ पाञ्चायन देवताको पूजन गर्नुहुँदो रहेछ भनेर यहाँनिर आश्रमको वर्णन गर्दै हुनुहुन्छ। ती भृगु ऋषिको आश्रम कस्तो थियो सुन्नुहोस्। तत्राद्भुतं व्याघ्र मृगाजिनस्थं ददर्श सूर्य प्रतिमं भृगुं तं राजाथ पत्नी प्रकृतिं द्वयं च ननाम बद्धाञ्जलिरब्रवीच्च। अब त्यो आश्रम कस्तो थियो अरे भने बाघ र मृग जहिलेका शत्रु हुन् नि, तर त्यहाँनिर चाहिँ खेलेर परस्पर खेलेर आनन्दमय बस्दा रहेछ। त्यस्तो त्यो ऋषिको आश्रम, ऋषिका शिष्यहरूले सदा सर्वदा वेदका ध्वनिहरूले गुन्जायमान भइरहेको त्यो आश्रम, अनि पशुपक्षीहरूले सुशोभित भएको धेरै प्रकारका पुष्पहरू फुलिरहेका, छेउमा हाँसहरूले विहार गरिरहेका सरोवरहरू, यस्तो राम्रो त्यो ऋषिको आश्रम देखेर अत्यन्त अद्भुत आश्रमको अवलोकन गर्दै गर्दै ती राजा सोमकान्त र राजा सोमकान्तकी पत्नी आश्रमभित्र पसे, ऋषीश्वरलाई दण्डवत गरे, नमस्कार गरे अनि आफ्नो पूर्व वृत्तान्त सबै बताउन लागे। हामी त यसरी दुःख पायौँ ऋषीश्वर, के भयो, कसो भयो, पक्कै पनि पूर्वजन्ममा हामीहरूले कुनै ठुलो नराम्रो काम गरेका रहेछौँ क्या र, त्यस कारणले हामी अत्यन्त दुखित छौँ भनेर बताउनुभयो। सौराष्ट्र नाम गरेको देशको राजा पत्नी सुधर्मा सहित त्यहाँ पुगे र ऋषिको शरणमा परे। तवाश्रमे त्वां शरणं प्रपन्नः, हजुरका आश्रममा आएका छौँ, हजुरको शरणागत भएका छौँ,
केही त्यस्तो उपाय छ भने बताउनुहोस्। हे प्रभु, कसरी यो मेरो कारण, मेरो अवस्था यस्तो भयो, त्यो वृत्तान्त सबै बताउनुहोस् भनेर यसरी प्रार्थना गर्नुभयो। श्रुत्वेति वचनं तस्य भृगुस्तु करुणायुतः उवाच सोमकान्तं तं ध्यानेनालोक्य सुब्रता। ऋषि भृगुले ध्यान दृष्टिद्वारा हेर्नुभयो, आखिर सोमकान्तले किन यसरी दुःख पाए भनेर। ध्यान दृष्टिबाट हेर्दा सबै कुरा थाहा भयो ऋषीश्वरलाई। अनि ऋषीश्वरले भन्न लाग्नुभयो, उपायं वच्मि नृपते न चिन्तां कर्तुमर्हसि ममाश्रमगता दुःखं नहि विन्दति जन्मिनः। तिमीलाई एउटा राम्रो उपाय म बताउँछु। हे भृगु, मेरा आश्रममा जो कोही आएको छ आजसम्म कसैले खाली हात जानु परेको छैन, कसैले दुःख पाएको छैन। तिम्रो यो पूर्व जन्मको दुष्कृतले गर्दाखेरि, नराम्रा कामले गर्दाखेरि तिमीले यस्तो यो दुःख पाएका छौ। अहिले तिमी अत्यन्त दुखी छौ, धेरै दिनदेखि खाएका पनि छैनौ। त्यसकारण यो राम्रा वस्त्रहरू लगाऊ, यी राम्रा खानेकुराहरू खाऊ भनेर सर्वप्रथम त स्नान गर्न लगाउनु भयो, वस्त्रहरू राम्रा राम्रा दिनुभयो। अनि भोजन साह्रै राम्रो पकवानहरू पकाएर ती ऋषि भृगुले सोमकान्त र आफ्नो पत्नी, सोमकान्त र ती राजाकी पत्नी सुधर्मालाई दिनुभयो। त्यो भोजन खाएर तृप्त भएर त्यहाँको सौन्दर्यमा मुग्ध भएर राजा सोमकान्त र सुधर्मा बसिरहेका थिए। अब सबै थोकबाट निवृत्त भइसकिसकेपछि पुनः ऋषिका नजिक गएर ती सोमकान्त राजाकी पत्नीले भन्नुभयो। सोमकान्त राजाले भने, हे ऋषीश्वर, के छ त्यस्तो उपाय बताउनुहोस् जसले हाम्रो यो दुःखको निवृत्ति हुन्छ। तत्र गत्वा किम करोत् सोमकान्तो नृपस्तदा उपाय कथित को वा भृगुणा सर्ववेदिना। यहाँ ऋषिहरू, शौनकादि ऋषिहरू सोध्दै हुनुहुन्छ सुतजी महाराजलाई, हे सुतजी महाराज, सोमकान्त राजाले भृगु ऋषिका आश्रममा गएर के कार्य गर्नुभयो त्यस्तो, त्यो सबै बताउनुहोस्। हजुरका वचनामृतबाट हामी तृप्त हुने इच्छा भइरहेको छ, हामीलाई हजुरका वचनामृतहरू पिलाउनुहोस् भनेर यसरी सुतजीलाई ऋषिहरूले प्रार्थना गरिसकेपछि सुतजी ऋषिहरूलाई भन्दै हुनुहुन्छ, लिख्यमानं वाचयति पुस्तकं हरति वा न पृच्छति च यः शिष्यो गुरु पृष्ठो न वक्ति चेत्। यदि शिष्यले गुरुका समीपमा आएर हे गुरुवर भनेर राम्रो स्वरमा जिज्ञासाले यदि सोध्छ भने को त्यस्तो गुरु होला र जसले आफ्नो शिष्यको संशयलाई दूर नगरोस्। हे ऋषीश्वर हो, हामी म हजुरलाई सबै कुरा बताउँछु, सुन्नु शृण्वन्तु कथयिष्यामि सोमकान्त कथामतः। सोमकान्तको अब अगाडिको कथा म सुनाउँछु भनेर बताउनुभयो। अब पूर्व जन्मको सोमकान्तको कथा यहाँनिर बताउनुहुन्छ। पूर्व जन्ममा सोमकान्त राजा को थिए यो बताउँदै हुनुहुन्छ भृगु ऋषि। कोल्हार नगरे रम्ये विन्ध्याचल समीपतः चिद्रूप इति विख्यातो वैश्यो बहुधनो भव। कोल्हार नाम गरेको साह्रै रमणीय एउटा नगर थियो, त्यो विन्ध्याचल पर्वतका नजिकमा थियो। त्यहाँ एकजना चिद्रूप नाम गरेका वैश्य साह्रै धनी थिए। यस्ता चिद्रूप नाम गरेका वैश्य त्यहाँ बस्दथे। उनी साह्रै सुप्रसिद्ध पनि थिए। उनकी पत्नी सुलोचना थिए। सुलोचना अत्यन्तै गुणशील स्वभाव अनि पतिव्रता आदि सम्पूर्ण धर्महरूले युक्त थिइन्। अनि के भयो त भन्दा एक दिन दुईजना पति पत्नीका एउटा पुत्र प्राप्ति भयो।
पुत्रको नाम कामान्ध नाम राखिदिनु भयो। पुत्रलाई कामान्ध भनेर नामाकरण गरिदिनु भयो। उहाँहरू आफ्ना आश्रममा राम्ररी बसिराख्नु भएको थियो, गृहस्थाश्रमलाई राम्ररी सञ्चालन गर्नुभएको थियो। पुत्र बढ्दै बढ्दै गए कामान्ध। एक दिन विवाह गरिदिने निर्णय गर्नुभयो पुत्रको र कुटुम्बिनी नाम गरेकी अत्यन्त गुण स्वभावले युक्त भएकी राम्री कन्याको आफ्ना कामान्ध नाम गरेका पुत्रसँग विवाह गरिदिनु भयो। ती कुटुम्बिनी नाम गरेकी देवी आफ्नो नाम जस्तो छ त्यस्तै काम भएकी अत्यन्त गुणवती थिइन्। उनले 7 वटा पुत्रहरूलाई जन्माइन्, 5 वटा कन्याहरूलाई जन्माइन्। ततो बहुतिथे काले पञ्चत्वमगमत् पिता माता तव सती तेन सहदग्धा दिवंगता। के भयो भन्दा एक दिन राजा ती वैश्य जो चिद्रुक नाम गरेका वैश्य थिए ती परमधाम गमन गरे अथवा उनको शरीर सकियो। अब पतिको शरीर सकिसकेपछि पत्नी पनि सँगै दिवंगता भनेको पति सँगै गइन्। सुलोचना नाम गरेकी देवी। अब घरमा 7 पुत्र 5 कन्याले शहीद भएका कामान्ध र उनकी कुटुम्बिनी नाम गरेकी देवी बस्न थाले। के भयो भने पिताका डरले अथवा भरले जेले भने पनि ती कामान्ध त्यतिन्जेल त राम्रो स्वभावका थिए, बिस्तारै बिस्तारै उनको मति बिग्रिँदै गयो। उनको घरबार बिग्रिँदै गयो। नीतम नष्टम भक्षितम च विनाशमगमत् धनम। अब अवक्ष्य खानेकुराहरू खाएर नगर्ने कुराहरू गरेर त्यो कामान्ध नाम गरेका व्यक्तिले के गर्यो, सबै आफ्नो धन नष्ट गर्दै गर्दै गयो। हेर्नुहोस्, हाम्रो यो पूर्वीय परम्परा कस्तो छ भने काम कस्तो हुन्छ त्यो अनुसार नाम हुन्छ। कामान्ध विचार गर्नुहोस् त, काम वासनाले अन्ध भएको भन्ने कामान्धको अर्थ हुन्छ। अब त्यो कामान्ध जस्तो नाम छ त्यस्तै काम गर्न लाग्यो। अब कुटुम्बिनी भनेको सबैलाई समेटेर राख्न सक्ने भएकी भन्ने अर्थ हुन्छ। त्यस्तै ती सुलक्षणा थिइन् ती देवी, तर ती पुरुषले सबै सक्ता भए। अब यसरी बस्न नसक्ने अवस्थामा पुगिसकिसकेपछि अब कुटुम्बिनी देवीले कति सम्झाउँदा पनि ती कामान्धले मानेनन्। नराम्रा कर्ममै प्रवृत्त हुँदै हुँदै तिनले आफ्नो पिताको सर्वस्व सके। अब घरमा बस्ने अवस्था भएन। कुटुम्बिनी देवी आफ्ना माइत गइन्। गता सा बालकै सार्ध मनोज्ञाता पितुरे गृहम् अपत्यपोषण कृते ऋते त्वां वंशकण्टकम्। आफ्ना 5 पुत्री र 7 छोराहरूका साथमा माइत गएर बस्न थालिन्। अब त झन् एक छत्र उसको शासन चल्न थाल्यो। घरमा कोही रोक्ने टोक्ने कोही नभइसकेपछि कामान्धले गर्नुसम्म गर्न थाल्यो। अत्यन्त नीच कर्म गर्न थाल्यो। परस्वहारो वनिता सुजारो ग्रामेषु चोरो जनतापकारः द्यूतेषु वीरो वृजिनौघसारो हिंसा विहारो बलहीन शूर। अर्काको सम्पत्ति हरण गर्ने, अर्काका पुत्रीहरूलाई बलात् अपहरण गर्ने अनि गाउँको सबैभन्दा ठुलो चोर, जनताको अपकार गर्ने, जनताहरूलाई दुःख दिने अनि छलकपट गर्ने, जुवा तास खेल्ने, यस्तो पापै पापको पिण्ड जस्तो भएर संसारमा विचरण गर्न लाग्यो। हिंसामा रत भयो। बलशाली असुरको जस्तो व्यवहार गर्न लाग्यो। ये जनास्ते सुखसङ्ग तृप्ता स्तेभ्यो गृहीत्वा बहुवित्तमाद
निक्षेपतः पितृकृतान् सकृद्भ्यो निशात् कुतश्चिन्नगरं स्थितेभ्यः। अब नगरको कुनै एउटा जङ्गलमा बसेर के गर्न लाग्यो भने बाटो हिँड्ने बटुवा आदि सबैलाई डाका गर्दै सम्पत्तिको आर्जन गर्न लाग्यो। सबै डराउन लागे। कामान्ध नाम गरिसकेपछि चाहिँ यो भयङ्कर डाकु हो भनेर सबै डराउन लागे अनि ऊबाट भाग्न लागे। यसरी भाग्न लागे, सबै डराउन लागे त्यो कामान्धदेखि। अनि ती राजा, त्यो ठाउँका राजाले के गरे त भन्दा त्यो कामान्धलाई राज्य निकाला गरिदिए। राज्ञो गृहीत्वा अनुमतिं जनास्ते निर्वापयामासुरतो पुरात्वान्। आफ्नो राज्यबाट निकाल्दिए। अब राज्यबाट निकालिदिसकेपछि कहाँ जाने भनेर एउटा वनमा गयो। वनमा गएर वनका ती जन्तुहरूलाई मार्ने अनि तिनीहरूकै भक्षण गर्ने यस्तो खालको अत्यन्त क्रूर कर्म गर्न लाग्यो। यसरी झन् डरलाग्दो डाकामा परिणत भयो। अब के गर्यो भने जङ्गलमा एउटा ठुलो एउटा दरबार जत्रो भवन बनायो। दरबारै मानौ दरबार जत्रो भवन बनायो। अनि त्यहाँ धेरै सेवक सेविकाहरू राखेर नराम्रा कार्यहरू गर्न लाग्यो त्यो जङ्गलबाट। अनि एक दिन के गर्यो भने पत्नी र पुत्र आदिलाई बोलायो। म यहाँको राजा भएको छु, आओ तिमीहरू। अब ती पत्नी र पुत्रीहरू पनि अत्यन्त डरले काम्दै नजाउँ त मारिहाल्छ, के गर्ने, जानै पर्यो भनेर जान लागे। पित्रा भीतेन पत्नीशा प्राह पिता बालकैशः गुहागतं ते सदनं राजतो जनतोऽपि च। अब पिताको त्यो दुष्कर्म जानेर अथवा पतिको त्यो दुष्कर्म सबै थाहा पाएर पनि अब नआएर सकेनन्। पत्नी पुत्र आदि दुखित हुँदै डराउँदै आए, सँगै बस्न लागे। आफ्ना पुत्र पत्नीका अगाडि राजा जस्तो भएर बस्न लाग्यो त्यो कामान्ध। एक दिन चोर्ने क्रममा कुनै बाटामा एकजना विद्वान ब्राह्मण जो गुणवर्धन नाम गरेका हुनुहुन्थ्यो, उहाँ हिँडिराख्नु भएको थियो। मध्याह्नको समय थियो। अब मध्याह्नको समयमा ती गुणवर्धन नाम गरेका ब्राह्मणलाई मार्गमा रोक्तो भयो त्यो कामान्ध नाम गरेका त्यो डाकाले। कदाचित ब्राह्मणो विद्वान विख्यातो गुणवर्धन मध्याह्ने मार्गमध्ये तु त्वया दृष्ट स एकक। ती ब्राह्मणलाई गुणवर्धनलाई रोकेर अब तिमीसँग के छ त्यो सबै देऊ भनेर माग्न लाग्यो। अब ऋषीश्वर ती ब्राह्मण देवता जो गुणवर्धन हुनुहुन्थ्यो, उहाँ डराउनु भएन। ब्राह्मण अकिञ्चन, केवल ब्राह्मणको धन भनेको भगवान अथवा सन्तको धन भनेको भगवान। अब भगवान नै धन हुनुभएका यस्ता ती गुणवर्धन डराउनु भएन। ब्राह्मण नडराएको देखेपछि त झन् अत्यन्त क्रोधले युक्त भयो त्यो कामान्ध। अनि फेरि नराम्रा वाक्यहरू प्रयोग गर्न लाग्यो। अत्यन्तम करुणा वाक्य बोधय स्वाम सहेतुकै। अब त्यो ब्राह्मणलाई भन्न लाग्यो, ए ब्राह्मण, तिमीसँग भएको जे जति छ त्यो सबै ल्याऊ, होइन भने तिमीलाई आज यहाँ मार्छु भनेर ए गुणवर्धन नाम गरेका ब्राह्मणलाई त्यो कामान्धले भन्यो। अब गुणवर्धन सम्झाउनुहुन्छ, तै यो मन्द बुद्धिको बुद्धि फर्किन्छ कि भन्ने हिसाबले, धनवान सुभगो भूत्वा कथं मां हन्तुमिच्छसे द्विजं नवोढा भर्तारं शान्तं चानपराधिनम्। हे धनवान, यहाँ धनवान भनेर सम्बोधन गर्नुभयो। तिमी किन म जस्ता ब्राह्मणलाई मार्ने काम गर्छौ? तिमी त धनवान पनि छौ, रूपवान पनि छौ, मलाई किन मार्छौ? तिम्रो यो दुर्बुद्धिलाई त्याग, सद्धर्ममा आफ्नो मति लगाऊ। अनि
भगवान श्री गणेशको प्रार्थना गर्न मन लगाऊ। आफ्ना कुल पितृहरूद्वारा आचरण गरेको कर्म त्यसलाई तिमीले अनुकरण गर्नुपर्छ। आफ्ना सन्ततिहरूलाई तिमीले राम्रो शिक्षा दिनुपर्दछ अनि आफ्नो गृहस्थ राम्ररी धर्मपूर्वक सञ्चालन गर्नुपर्दछ। त्यसकारण तिमीले मलाई किन मार्छौ, राम्रा कुरामा लाग न, नराम्रा कुरामा नलाग भनेर सम्झाउनु भयो। किन सम्झिन्थ्यो र त्यो, र पनि अझै सम्झाउनुहुन्छ। पिता मे भव त्वञ्च माता पुत्रोऽस्म्यहं तव जीवदाता भयत्राता पिता शास्त्रे निगद्यते। अन्तिममा यो कामान्ध सम्झिँदैन अब भन्ने थाहा पाएर के भन्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। अब दुष्टका अगाडि पनि गुणवर्धन नाम गरेका ब्राह्मण प्रार्थना गर्दै हुनुहुन्छ। तिमी आज मेरो पिता भएका छौ, म तिमीलाई पिता मान्छु, म तिम्रो पुत्र हुँ। त्यसकारण पुत्रको रक्षा गर्नु पिताको दायित्व हो। अब मलाई यो अभय दान दिने काम तिमी गर, तिमी मलाई जीवन दान देऊ भनेर यसरी भन्नुभयो। हाम्रा शास्त्रहरूले 5 प्रकारका पिताहरूलाई बताएको छ। जनिता चोपनीता च यस्तु विद्या प्रयच्छति अन्नदाता भयत्राता पञ्चैते पितर स्मृता। जनिता जन्म दिने, सर्वप्रथम जन्म दिने जन्म पितालाई पिता भनियो। अनि उपनीता छ, उपनीता भनेको जसले द्विजत्व प्रदान गर्दछ उसलाई पनि के भनियो, पिता भनियो। गुरुलाई पनि पिता भनियो। जनिता चोपनीता छ यस्तु विद्या प्रयच्छति, जसले विद्या प्रदान गर्दछ उसलाई पनि पिता भनियो। अनि अन्नदाता, यदि कसैले अन्न दिन्छ र प्राण रक्षा गराउँछ भने ऊ पनि पिता स्वरूप हुन्छ। अनि भयत्राता, अन्तिममा 5औं पिता कस्तो त भन्दा भयत्राता। कसैले डराइरहेको अवस्थामा अथवा कसैले मार्न आँटेको अवस्थामा कसैले रक्षा गर्दछ कसैको भने त्यो पनि पिता समान हुन्छ। भनेपछि तिमी आज मेरो पिता भएका छौ, मलाई पुत्र मान र मेरो रक्षा गर भनेर यसरी ती कामान्धलाई बताउनु भयो। तर त्यो राक्षस प्रवृत्तिको, त्यो दुष्ट स्वभावको कामान्धले मानेन। दस्यवोभिः रक्षन्ति द्विजं वा शरणागतं द्विजं योग्यं शरण्यं मां अतस्त्वं भोक्तुमर्हसि। ढाकाहरूले पनि ब्राह्मणको त रक्षा गर्छन्, किन तिमी यस्तो गरिरहेका छौ, किन यो पाप भोगी भइरहेका छौ भनेर सम्झाउनु भयो। तर पनि किन एउटा घोप्टिएको कलशमा जति माथिबाट पानी भरे पनि त्यहाँ अलिकति पनि पानी पस्दैन। त्यस्तै गरेर आज ती गुणवर्धन ऋषिले सम्झाउँदा गरेका ती ढाका स्वरूप भएका कामान्धले केही गर्दा पनि सम्झिएनन्। अर्थाशक्तस्य न क्वापि पितृबन्धु विचारिणा यथा कामातुरस्यापि न भीतिर्हिश्च विद्यते। अर्थाशक्त जो सम्पत्ति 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 भनेर कुदेको छ, अनि त्यस्तो व्यक्तिले कहिल्यै पनि आफ्ना पिता माता बन्धु भनेर चिन्दछ त? चिन्दैन। यहाँ भन्दै हुनुहुन्छ जसरी एउटा कामातुर वासनामा लिप्त भएको व्यक्तिलाई न डर न लज्जा केही पनि हुँदैन, त्यस्तै गरेर अर्थासक्त व्यक्तिले कसैलाई पनि चिन्दैन, न बन्धु न बान्धव न ब्राह्मण न ऋषि कसैलाई पनि चिन्दैन भनेर भन्नुभयो। हाम्रो समाज पनि अहिले अर्थासक्त भएर कुदिरहेको छ। हाम्रा समाजमा पनि यस्ता प्रतिनिधि घटनाहरू भइरहन्छन्। मैले एउटा प्रतिनिधि घटना सुनेको थिएँ, यहाँ संयोगवश प्रसङ्गमा मिल्न आयो। कतै के भएछ भने पुत्रले जग्गा किन्नेवाला छ, आमा चाहिँ दलालीको काम गर्नुहुँदो रहेछ। आमा दलाली भएर पुत्र जग्गा किन्ने, अनि अर्काको जग्गा किन्नु छ गएर छोरालाई देखाउनु भयो। अब त्यो अर्को व्यक्तिबाट चाहिँ पैसा लिने काम आमाले गर्न थाल्नु भएको छ। हेर्नु त ल,
आमा भनेको कस्तो चिज हो र आमाबाट कस्ता कर्महरू आजभोलि भइरहेका छन् भनिसकेपछि अर्थासक्तस्य न क्वापि पितृबन्धु विचारेण। अर्थासक्त व्यक्तिले कहिल्यै बाबु पनि भन्दैन, बन्धु बान्धव पनि भन्दैन। धेरै अर्थासक्त हुनु हुँदैन भनेर यहाँ सम्झाउनु भयो। जसरी कागले आफ्नो स्वभाव कहिले पनि छोड्दैन, त्यस्तै गरेर ती कामान्धले पनि आफ्नो स्वभाव छोडेनन्। अन्तिममा के गरे त भन्दा इत्युक्त्वा निशितं खड्गं हस्त आदाय दक्षिणे चकर्ताथ शिरस्तस्य बिडालै इव मौषकम्। एउटा बिरालाले मुसाको शिर जसरी छेदन गर्छ त्यसै गरेर ती ब्राह्मण देवताको शिर एउटा धारिलो हतियार निकाल्यो अनि छेदन गरिदियो। हेर्नुहोस् दुष्टको स्वभाव। अनि एवं ते ब्रह्महत्यानां संख्यां कर्तुं न शक्यते स्त्री बाल वृद्ध जन्तूनां हत्यानां च विशेषतः। यहाँ भन्दै हुनुहुन्छ भृगु त्यो कामान्ध नाम गरेका व्यक्तिको हत्याको सङ्ख्यै छैन रे। यति हत्या गर्यो त्यो व्यक्तिले, सङ्ख्या गणना गर्न सकिँदैन। अझ स्त्री बालक वृद्ध कति हत्या गर्यो। साह्रै पापै पापले भरिपूर्ण भयो। तर त्यो पनि कहिलेसम्म गर्ने त भन्दा जबसम्म शरीरमा बल ताकत छ। अब यसरी हत्या गर्दै गयो। एक दिन उसको शरीर वृद्ध अवस्थामा प्राप्त भयो। ततो बहुतिथे काले गते कामान्धते जरा। वृद्ध अवस्थालाई प्राप्त गर्यो त्यो कामान्धले। अब उसका शरीरमा शक्ति हरायो। शक्ति हराइसकेपछि उसले पहिले जस्तो डाकुको काम गर्न सक्न छोड्यो। अब पसिना आउन थाल्यो, बाडुली बढी चल्न थाल्यो, शरीर काम्न थाल्यो। वृद्ध अवस्थामा प्राप्त भइसकेपछि उसले कफ आदिबाट विभिन्न शास्ति पाउन थाल्यो। अब छोराछोरीले पनि हेर्ने भएनन्, किनकि पितालाई पहिलेदेखि चिनिसकेका छन्। अब भएन, के गर्ने? धेरै सम्पत्ति थियो। अब यो सम्पत्ति सबै दान गरेर सकिदिनु पर्यो भन्ने सोचेर एक दिन ब्राह्मण देवताहरूलाई बोलायो। अब्रह्मीस्तान् नमस्कृत्य मत्तो दानानि गृह्यताम् ते ब्रुवन्न च गृह्णीमो दानानि पतितस्य ते। ब्राह्मण देवताहरूलाई सम्बोधन गरेर हे ब्राह्मण देवताहरू हो, हजुरले मेरो दान ग्रहण गरिदिनुहोस्, हजुरहरूलाई म दान गर्छु भनेर यसरी त्यो कामान्धले भन्यो। तर ऋषिहरूले अस्वीकार गरिदिनु भयो। तिमी जस्तो पतितबाट दान लिनु छैन हामीहरूलाई, हामी दान लिन सक्दैनौँ भनेर दान लिनका लागि पनि के गर्नुभयो? अस्वीकार गर्नुभयो। अन्तिममा ती ब्राह्मण देवताहरूले आफ्ना घर जानुभयो र सचैलो स्नान, पतितसँगको संसर्ग भयो, पापी व्यक्तिसँग संसर्ग भयो भनेर सचैलो स्नान, लुगासहित स्नान गरेर अनि गायत्रीको जप गर्नुभयो। यसरी यस्तो पापी थियो त्यो, यस्तो दुराचारी थियो। अब के गर्ने? कामान्ध अत्यन्त दुखी भयो। आफूले पूर्वमा गरेका सम्पूर्ण कामहरूलाई सम्झिन्छ, मैले किन त्यस्तो गरेँ होला भन्दै दुखी भयो। एक दिन उसका दिमागमा बुद्धि आयो। उसले सम्झ्यो अब जीर्ण देवालय मन्दिरहरूको चाहिँ पुनरुद्धार कर्म गर्नु पर्यो भन्ने सम्झ्यो। जीर्ण देवालयोद्धारे भवत्ते मतिर्जिता धनं स्वं विपुलं वीक्ष्य कुप्यरत्नादि संयुतम्। त्यसले जीर्ण देवालयको अब पुनरुद्धार गर्नु पर्यो भन्ने सम्झेर त्यही जङ्गलका नजिकमा भएको कुनै गणेशको एउटा मन्दिरको जीर्णोद्धार कार्य गर्यो। पुरानो मन्दिर थियो, अत्यन्त जीर्ण थियो, भग्न अवस्थामा थियो। त्यो देवालयको राम्रो स्वरूप बनायो, साह्रै राम्रो बनायो। वरिपरि मुक्ता प्रवाल आदि गरिएका रत्नहरूले जडित गरेर देख्नुहुने बनायो। वरिपरि पुष्पहरू रोपो, पुष्प वाटिका बनायो। अनि सबै
ब्राह्मणहरूलाई त्यहाँ बोलायो, आउनुहोस् भगवानको दर्शन गर्नुहोस् भन्न लाग्यो। यसरी राम्रो कर्म गरिसकेपछि ततो नातिचिरे काले पञ्चत्पञ्चगतो भवान् याम्य दूतै कषाघातै बद्ध सन्ताडितो वृषम्। त्यो कामान्तले आफ्नो जीवनभरमा एउटा राम्रो गतिलो काम गर्यो, भगवान गणेशको एउटा मन्दिरको जीर्णोद्धार कार्य गर्यो। उसलाई अलिक सन्तुष्ट भयो। अब समयको क्रममा उसले आफ्नो शरीरलाई त्याग्यो। शरीरलाई त्याग गरिसकेपछि उसको त्यो आत्मा जो छ त्यसलाई यमदूतहरूले कोर्राले पिड्दै पिड्दै लगे, यातना दिँदै दिँदै, अनि यमलोकमा नरकमा लगेर घोर घोर नरकमा लगेर यातना दिए। यातना दिएर चित्रगुप्तका अगाडि उभ्याए। चित्रगुप्तले खाता पल्टाउनु भयो जीवनभरको, के गरेको छ, कस्ता राम्रा कर्म गरौँ, कस्ता नराम्रा कर्म गरौँ भनेर खाता पल्टाउँदा जम्मा एउटा देवालयको जीर्णोद्धार गर्ने काम चाहिँ गरेको रहेछ भनेर एउटा राम्रो काम देखियो, अरू सबै नराम्रा काम देखिए। यहाँ भृगु ऋषि भन्दै हुनुहुन्छ सोमकान्तलाई, हे सोमकान्त, तिमीले तिम्रो पूर्व जन्ममा जम्मा एउटा राम्रो काम गरेकाले गर्दा तिमीले सौराष्ट्र देशको राजा हुने त्यो पद पायो, राजाको पद पायो। अरू तिम्रा जति थिए नराम्रा काम, त्यही कारणले गर्दा तिमीले अहिले यो गलत कुष्ठ नाम गरेको रोगलाई सही राख्नु परेको छ। यस्तो छ तिम्रो पूर्व जन्मको वृत्तान्त भनेर सुनाउनु भयो। अनि पहिले चाहिँ के भोग्छौ त भनेर चित्रकेतुले तिमीलाई सोधेका थिए। तिमीले भनेको थियो म पहिले पुण्यको भोग भोग्छु। तमोवाच पूर्व पुण्यमहं पूर्वं भोक्ष्यामि सूर्यज। हे चित्रगुप्त, हे धर्मराज, म पहिले पुण्य कर्मको भोग भोग्छु भनेर भनेकाले तिमीले राजत्व प्राप्त गरेका थियौ। तिम्रो पुण्य कर्म सकियो, तिम्रो शरीरमा गलत कुष्ठ रोग आयो, त्यसकारण तिमी अत्यन्तै दुखी भयौ। अब भृगुको यस्तो वचन सुनिसकेपछि ती सोमकान्त राजालाई विश्वास भएन, विश्वास गरेनन्। भृगुणाभीतं श्रुत्वा सोमकान्तो नृपाधम तद्वाक्ये संशयान्न आसीदस्यैव निष्क्रिय। विश्वास गरेनन् ऋषीश्वरका वचनमा। त्यस्ता वेद वेदान्तमा निष्णात भएका, भूत भविष्य र वर्तमान सबैलाई जान्ने भएका ऋषि भृगुको त्यो वाक्यमा संशय गरिसकेपछि त्यहाँ वरिपरि जति पनि ऋषीश्वरका आश्रमका वरिपरि ती पक्षीहरू थिए, ती सबै आएर चाहिँ एकैपटक सोमकान्तका शरीरमा आक्रमण गर्न लागे, चुचाले ढुङ्न थाले, दुःख दिन थाले। अब एकैचोटि सबै त्यहाँ आएर निरगन क्षण मात्रेण तस्याङ्गात् पक्षिणो भृशं नाना वर्णाकृतिधरा बभक्षुर नृपतिं तदा। अब ऋषीश्वरको त्यो आज्ञा अथवा त्यो वचनमाथि अविश्वास गर्नाले त्यहाँ ती पक्षीहरूले यति धेरै दुःख दिए, यति धेरै दुःख दिए, कसैले त्यो मांस आदि लुच्न लागे। यो देखेर अत्यन्त दुखी भए, यो अवस्थालाई सहेर अत्यन्त दुखी भए ती सोमकान्त राजा। अनि अन्तिममा फेरि ऋषीश्वरका शरणमा गए र ऋषीश्वरलाई दयनीय अवस्थामा भन्न लागे, हे ऋषीश्वर, यो के भइरहेको छ? यी पक्षीहरूले मार्न आँटे, तत्समक्षम कथमिमे मृतं मां मारयन्ति च। हजुरका समक्षमा कसरी यिनीहरूले मलाई यो 1000 बार मारिरहेका छन्? हे भगवान, मलाई रक्षा गर्नुहोस् भनेर जब ऋषिका शरणागत भए तब ऋषिले हुङ्कार गर्नुभयो। प्रतिकारं वदिष्यामो स्वस्थो भव क्षणं नृप मम हुङ्कार मात्रेण गमिष्यन्ति द्विजायमे। ऋषीश्वरले जब हुङ्कार गर्नुभयो, ऋषीश्वरका हुङ्कार मात्रले ती सबै पक्षीहरू भागे, भाग्दा भए। अब
यहाँ ब्राह्मणलाई पनि द्विज भनिन्छ अनि पक्षीलाई पनि द्विज भनिन्छ। ब्राह्मण पनि दुईचोटि जन्म लिएको हुन्छ अनि चराले पनि दुईचोटि जन्म लिएको हुन्छ भनेर द्विज भनिएको छ। कसरी ब्राह्मणको दुईचोटि जन्म हुन्छ भन्दाखेरि एकचोटि मातृगर्भबाट अर्कोचोटि ज्ञान गर्भबाट। मातृगर्भबाट जन्मिएर जब उपनयन संस्कार गरिन्छ, उपनयन संस्कारको बेला जो गुरुले वेद मन्त्रको श्रवण गराउनुहुन्छ तब ब्राह्मणले अर्को ज्ञान गर्भबाट जन्मने एउटा अवसर पाएको हुन्छ। त्यस्तै एकचोटि अण्डाको रूपमा जन्मिन्छ चरा, दोस्रोचोटि त्यो अण्डा फुटेर जन्मिन्छ, त्यसकारण त्यो पनि द्विज। के भन्नुहुन्छ भन्दा द्विजस्य हुं कृतिम श्रुत्वा द्विजाश्चान्तर हितास्तदा। ती ब्राह्मण भृगुको हुङ्कार सुनेर ती सबै पक्षीहरू लाखापाखा लागे, भागे। अब भृगुका वचनमा विश्वास गर्दा भए। ती सोमकान्त नाम गरेका राजाले भृगु ऋषिका वचनमा विश्वास गर्दा भए अनि अगाडि भन्न लागे, अब के उपाय गरौँ प्रभु? केही त्यस्तो उपाय छ? मेरो यो रोग कसरी नाश हुन्छ, मेरो यो दुःखको सागर कसरी नाश हुन्छ, एउटा कुनै त्यस्तो उपाय भएको बताउनुहोस् भनिसकेपछि ऋषीश्वरले भन्नुभयो, जानुहोस् सोमकान्त राजा, ऊ त्यो सरोवरमा स्नान गर्नुहोस्, स्नान गरेर आउनुहोस् अनि यी राम्रा राम्रा वस्त्रहरू लगाउनुहोस्। तत्पश्चात म तपाईँलाई के गर्नेछु, दुःख सागरबाट मुक्त हुने वृत्तान्त बताउनेछु भनेर बताउनु भयो। अब ऋषिका ती वाक्यबाट सोमकान्त नाम गरेका ती राजा स्नान गर्नका लागि सरोवरमा गए। अत्यन्त दुखी थिए, उनका त्यो शरीरबाट रगत पिपहरू झन् बगिरहेको थियो। ती चराहरूले उनलाई झन् विदीर्ण बनाएका थिए। यस्ता ती सोमकान्त राजा गए, स्नान गरे। स्नान गरेर निस्किँदा उनको प्राण मात्र शेष थियो। स्नान गरेर प्राण मात्र शेष भएर बाहिर निस्किएका थिए। उनलाई हाछ्यौँ आयो, एकचोटि ठुलो हाछ्यौँ गरे। हाछ्यौँ गर्दा त उनका हाछ्यौँबाट एउटा विकराल कालो पुरुष उत्पत्ति भयो। अपृच्छत्तं द्विजवरस् तत्समक्षं तु पुरुषं विद्वानपीति कोशित्वं नाम ते किं वदस्व मे। एउटा साह्रै डरलाग्दो त्यो पुरुष निक्लियो। निक्लिएर चाहिँ के गर्न लाग्यो भन्दा भृगु देवतालाई, भृगु ऋषिलाई भन्न लाग्यो, मलाई अत्यन्तै भोक लागेको छ, यदि मलाई खाना दिनु हुँदैन भने तपाईँकै अगाडि यो सोमकान्तलाई म खान्छु भनेर भन्न लाग्यो। सुधातुर भक्ष्यमिहे देहि मह्यं न चेत् तदा भक्ष्यैष्ये मुने लोकान् सोमकान्तं तवागत। म भोकले अत्यन्तै पीडित छु, यदि तपाईँले दिनु हुँदैन भने यी सोमकान्त नाम गरेका राजालाई म खान्छु। को हौ त तिमी भनेर सोध्नुभयो। म यिनका शरीरमा भएको पाप पुरुष हुँ भनेर बताउनुभयो। हेर्नुहोस्, पाप भनेको नाकबाट निस्किँदो रहेछ, श्वास प्रश्वासका माध्यमबाट। हामी बिहान बिहानै प्राणायाम गर्छौँ। हाम्रो शास्त्रले प्राणायाम गर्नका लागि बताएको छ, पूरब, कुम्भक, रेचकका माध्यमबाट। जब हामीहरूले श्वास प्रश्वास गर्छौँ त्यतिखेर पाप पुरुष निस्किँदो रहेछ। यहाँ पाप पुरुष भनेर सोमकान्तको त्यो चाहिँ गलत कुष्ठ रोगलाई भनिएको छ। भन्नाले हामीले के बुझ्नु पर्यो भन्दाखेरि बिहानको त्यो श्वास प्रश्वासले हामीभित्र भएको रोग नाश गरिदिँदो रहेछ। अब नाकका माध्यमबाट पाप पुरुष निस्कियो। हामी सन्ध्यावन्दन गर्दा अघमर्षण भनेर भन्छौँ। अघमर्षण भनेको पापलाई नाश गराउनेवाला। सूर्यास्तमे मन्युस्तमे मन्युपतयश्च मन्युकृतेभ्यः पापेभ्यो रक्षन्ताम् यद्रात्र्या पापमकारिघं मनसा वाचा हस्ताभ्यां पद्भ्यामुदरेण शेषना रात्रिस्तदबलं पतु यत्किञ्च दुरितं वैदमहमापो मृत्युनो सूर्य ज्योतिषी जो विश्वा जो हामीले दिनमा रातमा अँध्यारामा गरेका पाप सबै सूर्यका ज्योतिमा
जुहोमी हवन गर्दछु भनेर हामीहरूले जो बिहान अघमर्षण गरिन्छ अथवा बिहान बेलुका सन्ध्या वन्दनका बेला अघमर्षण गरिन्छ, त्यस्तै गरेर यहाँ सोमकान्त राजाका नाकबाट पाप पुरुष निस्किएको छ। अब भृगु ऋषिले ती पाप पुरुषलाई बस्नका लागि एउटा सुकेको आँपको रुख दिनुभयो। त्यो आँपको रुखमा एउटा टोड्को थियो, त्यहाँ गएर बस जाऊ पुरुष भनेर भन्नुभयो। गलितानि च पत्राणि भक्ष्यस्व ममाज्ञया नो चेत् त्वां भस्मसात् कुर्यां नानृतं मे वचोधम। हे अदम, हे पाप, तिमी गएर त्यो सुकेको आँपको प्वालमा गएर बस, होइन भने तिमीलाई म भस्म गरिदिन्छु। मेरो आजसम्म कुनै पनि वचन खेर गएको छैन भनिसकेर यसरी भृगु ऋषिले जब भन्नुभयो, भृगु ऋषिका यस्ता वचन सुनिसकेपछि डरायो त्यो पाप पुरुष। गयो, गएर त्यही सुकेका पात आँपका पातहरू खाँदै खाँदै त्यहाँ बस्न आँटेको थियो। त्यतिखेरै त्यो पाप पुरुषका प्रभावले त्यो आँपको रुख सबै भस्म भयो। भस्म भइसकिसकेपछि सोमकान्त राजा फेरि ऋषिका शरणमा पुग्नुभयो। हे ऋषीश्वर, अब के गर्ने बताउनुहोस् भनिसकेपछि भृगु ऋषि ती सोमकान्त राजालाई भन्नुहुन्छ, पुराण श्रवणाद्यत्ते जातं पुण्यं नृपोत्तम अयं यावच्युत तरु तत्र रुद्र चोत्तिष्ठते पुनः। अब तिमी भगवान श्री गणेशको पुराण सुन्ने कर्म गर। गणेश पुराणका प्रभावले तिमीले के गर्नेछौ भन्दा तिम्रो यो रोगबाट मुक्ति पाउनेछौ, अथवा तिमीले पूर्वमा गरेका सबै पापबाट तिमीले मुक्ति पाउनेछौ। तिमीले भगवान श्री गणेशको पुराणको श्रवण गर्नुपर्दछ, अनि मात्र तिमी निष्पाप भएर जान्छौ भनेर राजालाई बताउनुभयो। राजाले भन्न लागे, गणेशस्य पुराणं यन् न दृष्टं न च वै श्रुतं तत्र तल्लभते ब्रह्मन् व्याकर्तो तस्य वा मुनि। ए ऋषीश्वर, यो गणेश पुराण भनेको त आजसम्म नदेखेको छ न सुनेको छ, अब कसले व्याख्या गरिदेला, त्यो बारेमा बताउनुहोस्, मलाई त केही थाहा छैन भनेर भने। अनि त्यतिखेर भृगु ऋषिले भन्नुभयो, तिमीलाई म स्वयं सम्पूर्ण पापहरूलाई नाश गराउने भएको श्री गणेशको महात्म्यले पूर्ण भएको गणेश पुराण म तिमीलाई सुनाउँछु, तिमी श्रद्धापूर्वक सुन भनेर भनिसकेपछि जब ऋषीश्वरका वचनमा पूर्णतया विश्वास गरेर सङ्कल्प गरे, अब म श्री गणेश पुराण सुन्छु भनेर सङ्कल्प मात्र के गरेका थिए, सबै आफ्नो त्यो शरीर जो विकृत भएको थियो त्यो सङ्कल्प मात्रले फेरि स्वस्थ भयो। गणेशजी महाराजको भगवान गणेशका प्रसादले ती सोमकान्त राजाले जब गणेश पुराणको श्रवण गर्ने सङ्कल्प मात्र के गरेका थिए, सङ्कल्प मात्रे तु कृते बभौ राजा निरामय, सम्पूर्ण रोगबाट मुक्त भए। अब भृगु भगवानका कृपाबाट, भृगु ऋषिका कृपाबाट राजा श्री गणेश पुराणको श्रवण गर्न लाग्नु भएको छ। यहाँ राजा भन्नुहुन्छ, भवत प्रसादात् सकला गरिष्ठा सङ्कल्प मात्रेण गताभ्यथा मे आश्चर्यभूतं सकलं वदस्व पुराणमेतद् द्विरदाननस्य। हजुरका कृपा प्रसादबाट मेरो सम्पूर्ण पाप नष्ट भएर गएको छ। सङ्कल्प मात्रबाट, गणेश पुराण श्रवण गर्ने सङ्कल्प मात्रबाट मेरो रोग नाश भएर गएको छ भनिसकेपछि यो पुराण हजुरले मलाई शीघ्रातिशीघ्र सबै सुनाउनुहोस् ऋषीश्वर भनेर राजाले भन्नुभयो। यहाँ भृगु ऋषि राजालाई बताउन थाल्नुहुन्छ, शृणस्वावहितो भूत्वा तत्पुराणं वदाम्यहम् अनन्त पुण्यनिचये यस्य श्रवण गोचरा। सावधान भएर सुन राजा सोमकान्त, म तिमीलाई श्री गणेश पुराणको कथा श्रवण गराउँछु, जो
श्री गणेश पुराण छ। पुराणको श्रवण थोरै जन्मका पुण्यका प्रभावले पाइँदैन। अनन्त पुण्य निचये यस्य श्रवण गोचरा। अनेक जन्मको पुण्य जब उदय हुन्छ तब मात्र श्री गणेश पुराणको श्रवण गर्ने मौका हामीहरूले पाइन्छ। जसमा श्रद्धा भक्ति गर्यो भने हे राजन सबै सिद्धि प्रदान गर्नुहुने गणेश भगवानले सबै प्रकारका सिद्धिहरूलाई प्रदान गर्नुहुन्छ। जसले राम्ररी श्रद्धापूर्वक सुन्दछ अथवा श्रद्धापूर्वक भन्दछ भने उसका लागि प्राप्ति नहुने कुरा केही छैन। यदि कुर्वेपि कुर्वीरन् विघ्न राजस्य सेवनम क्व तदा विघ्न निचयो विहरेयुर् यथा सुखम। त्यो श्री गणेश भगवानको त्यो महिमाले युक्त भएको पुराणलाई यदि कसैले सुन्छ भने त्यसलाई कुन विघ्नले चाहिँ रोक्न सक्छ होला। सबै विघ्नहरू नाश भएर जान्छन्। सबै वेद वेदार्थको ज्ञान निहित भएको अनि सम्पूर्ण तत्त्व ज्ञानले युक्त भएको त्यस्तो श्री गणेश पुराण, जसलाई वेद अर्थ सुलभ हुँदैन, जसले वेदको ज्ञान सजिलैसँग गर्न सक्दैनन्, त्यस्ता वर्ण आश्रमको आचारले हीन भएका अथवा वर्ण सङ्करमा परेका अध्ययनले वर्जित भएका त्यस्ता व्यक्ति, कुटिल पापी ती व्यक्ति जो पापले युक्त भएका छन् तिनीहरूलाई अथवा अष्टादश पुराणका कुनै पनि श्रवण प्रसङ्गहरूलाई राम्ररी सुन्न नसकेको त्यस्तो व्यक्तिलाई परोपकार गर्नेका निमित्त वेदव्यासजी महाराजद्वारा लेखिएको पुराण छ। त्यो अब तिमीलाई म यथामति सुनाउने प्रयत्न गर्नेछु। त्यो जानेर तिमी धन्य हुनेछौ भनेर यहाँ भृगु ऋषिले राजा सोमकान्तलाई श्री गणेश पुराणको महात्म्य अथवा उपक्रम बताएर सुनाउनु हो। सज्जन, हामीहरूले पनि सोमकान्त राजा र भृगु ऋषिको यो दिव्य संवादलाई श्रवण गर्ने मौका पायौँ। भगवान श्री गणेशको अतुलनीय महात्म्यको श्रवण गर्ने अवसर भगवान श्री गणेशले प्रदान गर्नुभयो। मधुमोक्षदा महाकाली माता हरिहरेश्वर महाकालले हामीहरूलाई प्राप्त गराउनुभयो। आज हाम्रो ठुलो भाग्योदय भएको छ। आउनुहोस् अब भगवानको आरतीमा सम्मिलित हौँ। पश्चात हामी मध्याह्न पश्चात पुनः श्रवण गर्नेछौँ। पाठ अनि कथामा पुनः प्रवेश करनेछौँ। गजानन भगवान को, श्री गणेश जी महाराज को, श्री गणेश पुराण को, पंचाहनव महायज्ञ को। जय जय श्री राधे।